नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान चाहिँ आज पनि बिहानको 9 बजिसकेको छ र बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्मदेशना लिएर आउने क्रममा आज हामी 515 भाग फेसबुक लाइभ धर्मदेशनामा उपस्थित भइसकेका छौं। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त आज धर्मदेशनाको हाम्रो विषय आजदेखि वर्ग पनि छुट्टिएको छ। संसर्ग वर्ग अन्तर्गत रहेको संसर्ग विषयको प्रश्न माथि हामी छलफल गर्नेछौं। संसर्ग भन्नाले यहाँ मित्रता सम्बन्ध र विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा आउनु, यसलाई संसर्ग भनेर भनिन्छ। यसै विषयलाई लिएर मिलिन्द राजाले नागसेन भन्देलाई सोधिएको प्रश्नमा नागसेन भन्देले मिलिन्द राजाको दुविधा हटाइदिनुहुन्छ। मिलिन्द राजाको शंका निवारण गरिदिनुहुन्छ, उहाँलाई सन्तुष्ट पार्नुहुन्छ विभिन्न उपमाहरू दिएर। त यसै विषयमा आज तपाईहरुलाई एउटा सानो छ, यो धेरै लामो पनि छैन, अलिकति व्याख्या चाहिँ गर्नु पर्ला। हुन त हामीले मिलिन्द प्रश्न ग्रन्थलाई हामीले अध्ययन गर्ने हो भने यो विषय त 5-10 मिनेटमै सकिन्छ। यो एउटा चाहिँ संसर्गको विषयमा। तर हामीले अलिकति व्याख्या गरेर सुन्यो भने चाहिँ हामीलाई प्रष्ट हुन्छ। त सुन्ने कुराहरू प्रष्ट भइयो भने मनमा गडिन्छ। मनमा गडिएको चीजहरू दीर्घकालसम्म रहिरहन्छ र धर्म भनेको जति तपाईको हृदयमा रहिरहन्छ त्यति बेलासम्म तपाईलाई उपकार हुन्छ। त दीर्घकालसम्म रहिरहने धर्मदेशनाले तपाईलाई दीर्घकालसम्म उपकार गर्छ। त्यसैले अलिअलि त व्याख्या चाहिँ गर्नुपर्छ। व्याख्या गरिएन भने त्यो स्पष्ट हुँदैन। त्यो नेवारी भाषाबाट भन्छ, हाम्रो गुरुवर ज्ञान पुनिक भन्टीले भन्नुहुन्छ, धर्मदेशना याबले तक्षणाकनिमा भन्नुहुन्छ। त तक्षणाकनि भनेको कस्तो? त्यो विषयवस्तुलाई फुटाएर देखाइदिनु पर्छ रे कि। फुटाएर भन्दाखेरि त्यो अलिकति हुँदैन। भनाइको मतलब त्यो जुन विषय छ त्यसलाई छर्लङ्ग खुलस्त पार्नुपर्छ भनेको। अब भन्न त भनिहाल्छ हैन, देशना त भइहाल्छ। अब त्यसलाई तक्षणा केनी हो र तमक्षणा केनी हो हैन, त्यसलाई स्पष्ट रूपमा छर्लङ्ग पारेर देखाइदिने भनेको। त्यसको लागि चाहिँ अलिकति व्याख्या चाहिँ गर्नुपर्छ। समय अलिकति लिए पनि छर्लङ्ग भयो भने चाहिँ सुनाउनेलाई पनि मजा, सुन्नेलाई पनि मजा। खै तपाईहरुलाई मजा लागिरहेको छ कि छैन? देशना गर्न पाए भने त मलाई त मजा, साह्रै मजा। त आजको विषयलाई पनि म त्यसरी नै सक्दो पाराले जति सक्छ त्यति छर्लङ्ग पारेर तपाईलाई देखाउने कोसिस चाहिँ गर्छु। अब कतिको सकिन्छ त्यो त अब भनिसकेपछि थाहा हुन्छ हैन।
त यहाँ मिलिन्द राजाले विभिन्न दुविधायुक्त विषयहरूलाई छर्लङ्ग पार्दै जाने क्रममा हुन त मिलिन्द राजालाई पनि बुद्ध शासनको चिन्ता भएकैले हो कि भविष्यमा अनागतमा विरोधीहरूले यो विषयहरूलाई भ्रममा पार्न नसकोस्। नागसेन भन्थे जस्तो विद्वान पण्डित मेधावी भन्थे भएको बेलामा यो प्रश्नहरूको समाधान गरिहाल्यो भने पछि अनागतमा कसैले पनि यसमा चाहिँ औँला उठाउने हैन आँखा चाहिँ टर्ने काम गर्न सकिँदैन नि। अज्ञानीहरू हुन्छन् मान्छेहरू हैन, श्रद्धाले मात्र काम गरिरहेका मान्छेहरू हुन्छन्, प्रज्ञा हुँदैनन्। अनि ती मान्छेहरूले चाहिँ छुल्यामुल्या गरेर उनीहरूलाई चाहिँ भट्काइदिन्छ सक्छ कि भ्रमित पार्न सक्छ भनेको। अब यस्ता कुराहरू तपाईले चाहिँ देशना गरिसकेको भए सुनाइसकेको भए त भ्रमित पार्न सक्दैन नि। अब तपाईलाई कसले भ्रमित पार्न सक्छ ल भन्नु त। उपदेश दिने सुन्ने तपाई त्यत्रो उपदेश सुनिसक्नु भयो, अझै तपाईलाई कसैले चाहिँ भ्रमित पार्न सक्छ भने त तपाई त त्यो बालुवामा कोरिएको धर्को जस्तो, बालुवामा कोरिएको धर्को जस्तो पानी आएन हावा आएन भने तपाईले कोरे जस्तो रहिरहन्छ। बाढी आयो पानी आयो र हावा चल्यो भने तपाईले त्यो कोरिएको त्यो बालुवामा कोरिएको धर्को छ नि त्यो त विलीन भएर जान्छ। हो त्यसरी नै कोही कोही मान्छेहरू यस्तो हुन्छ, देख्न सुन्छ यो गर्छ त्यो गर्छ, सबै श्रद्धा पनि उत्पन्न हुन्छ, विघ्न बाधाहरू नआएसम्म चाहिँ रहिरहन्छ उसको चाहिँ श्रद्धा हैन। त कसैले के भनिहाल्यो भने त्यसकै पछि लागिहाल्छ। तर भगवान बुद्धको शिक्षामा त चट्टानमा कोरिएको ढर्को जस्तो, चट्टानमा कोरिएको चाहिँ अक्षर जस्तो, त्यसैले हामीले बिहारमा शिलापत्र राखिन्छ नि तपाईको नाम सदा रहिरहने गरी, त्यसमा हावा चलोस् पानी चलोस् के फरक पर्छ? पर्दैन नि। हो त्यसरी नै भगवान बुद्धको धर्ममा तपाईले चाहिँ पाइला टेकिसकेपछि सानो तिनो श्रद्धाले तपाईले पुग्दैन। चट्टानमा कोरिएको अक्षर जस्तो पानी आए पनि हावा चले पनि नमेटिने किसिमले तपाईको श्रद्धा हुनुपर्छ। चाहे तपाईलाई अरूले जुनसुकै चिजले फकाउन आओस्, फुल्याउन आओस्, तर्साउन आओस्, त्यस्तो उपदेश छ नि। तपाईले सुप्रबुद्धको कथा सुन्नुभयो नि तपाई। आज एकचोटि तपाईलाई चाहिँ म चाहिँ भन्छु, तपाईको दिउँसो समय भयो भने सुप्रबुद्ध भनेर टाइप गर्नुस् भिक्षु विमलोकोमा। त्यो सुप्रबुद्धको त्यो उपदेश पनि सुन्नुभयो भने मारिदिन्छु काट्दिन्छु भनेर चाहिँ ल बुद्धलाई बुद्ध होइन भन, धर्मलाई धर्म होइन भन, सङ्घलाई सङ्घ होइन भन भनेर चाहिँ गर्दन छिनालिदिन्छु भन्दाखेरि पनि नतर्सिने। ल त छिनाल, मर्नु त छ सबै एकै दिन। धर्मको नाममा हैन सत्यको नाममा मर्न पाए त झनै राम्रो। ल मलाई के छ र यो सत्य मान्छेहरू मरेर गएछ सत्य लोकमै पुग्छ नि त हैन। असत्यहरू पो मरेर गए पनि असत्य लोकमा पुग्छ भनेर डराउँछ। सत्य मान्छेहरू मर्न डराउँछ। सत्य मान्छे र सत्य मार्गमा हिँडेर चाहिँ जुन बेला पनि तयार हुन्छ। किन मरेपछिको जुन गति छ उसले त पहिला यही बनाइसकेको छ, उसले त बिउ रोपिसकेको छ, उसले मर्न के को डर? त्यो पनि सत्यमा मर्नको लागि के को डर हैन। त्यसो भन्दै गर्दाखेरि फेरि तपाईँ मर्नको लागि प्रेरित गरेको चाहिँ होइन है। भिक्षुहरूले त्यसो गर्न पनि हुँदैन। कसैलाई मर्नको नि मार्न पनि हुँदैन, मर्नको नि प्रेरित पनि गर्नु हुँदैन। त्यो चाहिँ विनय धर्मको कुरा है, तपाईँले बुझ्नुहुन्न। त्यो चाहिँ तपाईँलाई पनि त्यो यसो भन्दाखेरि हुन त हो नि, कसैले पनि गर्नुहुन्न, तपाईँले पनि गर्नुहुन्न। भिक्षुहरूले मात्र के को कुरा हो? भिक्षुहरूलाई त्यो अनुमति नै छैन भगवान बुद्धको हैन। त यहाँ आजको विषयमा चाहिँ मिलिन्द राजालाई तपाईहरुले लाग्न सक्छ उहाँलाई श्रद्धै नभएको हो कि जे पनि दुविधा छ, यो शंका उपशंका गर्छ। तर उहाँको उद्देश्य पनि चाहिँ धेरै कुराहरू चाहिँ स्पष्ट नभएका विषयहरूलाई स्पष्ट पार्ने उहाँको पनि उद्देश्य हो नि त। मिलिन्द राजाको पनि विद्वान छ, मिलिन्द राजा पनि विद्वान छ। तपाईको त्यत्रो चीजहरू थाहा पाएको, प्रश्न गर्नलाई पनि चाहियो नि। प्रश्न मात्रै गर्ने भनेर हुन्छ? अलिकति सही तर्कसंगत सान्दर्भिक हैन सत्यमा टेकेर प्रश्न गर्न सक्नु पर्यो नि। प्रश्न गर्यो भने जस्तो पाए त्यस्तो गरेर भएन। त मिलिन्द राजाको प्रश्नहरू हेर्नुस् त,
भनेपछि उहाँलाई त त्रिपिटक सारा थाहा भएको कुरा त यहाँ पर प्रमाणित भएको छ नि। यहीँबाट उहाँले यी सम्पूर्ण कुराहरू भगवान्ले यस्तो भन्नुभएको छ, यहाँ यस्तो भन्नुभएको छ। ल हेर्नुहोस् त, हामीलाई पनि त्यो चाहिँ दुविधा, हामीलाई हुनु त कहाँ कुरा हो, यो र त्यो यसले जोड्दाखेरि दुविधा हुँदो रहेछ, यो कुरा त्यो कुरा त्यसो उसो भयो भन्ने कुरा पनि हामीलाई बुझ्न पनि गाह्रो हुन्छ। तर मिलिन्द राजाले त्यो उठाइदियो नि त। दुईटा कुरा दाँजेर हेर्ने पनि हामीलाई त्यो प्रज्ञा नभइरहेको बेलामा, होइन, मिलिन्द राजाले प्रश्न गर्नुभयो। कति प्रश्न गर्नुभयो गयो, होइन। अब यो संसर्ग वर्ग भनेर छुट्टै वर्गहरू छन्। यो मिलिन्द प्रश्न वर्ग सक्यो। हाम्रो चाहिँ सर्वज्ञता ज्ञान वर्ग सक्यो हिजो। आजदेखि संसर्ग वर्गमा हामी प्रवेश गर्दैछौँ। त्यो प्रश्नहरूलाई एउटा एकमुष्ट राखेर सुनाएको प्रश्नहरू के। त आज कस्तो प्रश्न गर्नुहुन्छ त भन्दाखेरि, व्याख्या गऱ्यो भने यो लामै छ, हेर्नुहोस् है, तै पनि म सरसर्ती गर्छु। भन्ते नागसेन भगवान बुद्ध भन्नुहुन्छ, मित्रता सम्बन्ध र संसर्ग बढाउनाले भय उत्पन्न हुन्छ। यो भगवान बुद्धको वचन है। जति तपाईको सम्पर्कमा मान्छेहरू आए, जति सबैले सम्बन्ध बढाउँदै गए, जति तपाईले मित्रता बढाउँदै गए, धेरै मान्छेहरूसँग तपाईँ घुलमिल हुनुभयो, सबैले चिन्न थाल्यो, सबैले चिनाउन थाल्यो, तपाईलाई भय आउँछ। मलाई त आयो, तपाईलाई पनि आउँछ। अब यो चाहिँ यो भगवान बुद्धको वचनै हो यो। अब हुन त केही कुराहरूमा लाभ पनि होला, तर धेरै तपाईले चाहिँ संसर्ग सम्बन्ध मित्रता भनेर जति तपाईले बढाउँदै जानुहुन्छ नि, त्यति तपाईलाई चाहिँ यहाँबाट त्यहाँबाट यसोबाट त्यसोबाट भय आउँछ। भय आउँछ कि बाधा अर्जुनहरू आउँछ, होइन होला भन्नु होला। अहिले आएको छैन होला, हेर्दै जानु न, आउँछ। त्यो अनि भन्नुभयो भगवान बुद्धले, संसर्ग इक्वल टु धेरै सम्बन्धहरू, धेरै मित्रताहरू बढाउनाले भय उत्पन्न हुन्छ। घर गृहस्थीमा पर्नाले रज उत्पन्न हुन्छ। रज भनेको के हो त भन्दाखेरि मैल खिटी, होइन। अब मैल भनेको चाहिँ यहाँ तपाईको चाहिँ ठुलो मैलो होइन। रज भनेको चाहिँ खिटी, मल भनेको चाहिँ राग द्वेष मोह भनेको। घर गृहस्थीमा पर्नाले रज उत्पन्न हुन्छ रे। घर गृहस्थी भनेको चाहिँ यो मैलो हो कि। अब यसो भन्दै गरिराखेर देश नसुन्नु हुने त सबै घर गृहस्थीमा बसेकाहरू होइन होला भनेर भन्ने शब्द आयो होला मनमा। हो कि होइन, तपाईँ झुटो नबोलिकन भन्ने हो भने हो कि होइन, घर गृहस्थीमा बस्नु भनेको त मैलमा बस्नु जस्तै हो। एक ठाउँमा भगवान बुद्ध यसो पनि भन्नुभएको छ कि, त्यसैले संसर्गमा र घर गृहस्थमा नपर्नु मुनिहरू यही चाहना गर्दछन्, होइन। संसर्ग सम्बन्ध मित्रता बढाउनाले भय उत्पन्न हुन्छ भने घर गृहस्थीमा पर्नाले रज उत्पन्न हुन्छ। त्यसैले मुनिहरूले, यानी कि तपाईको साँच्चै विद्वानजनहरू, होइन, ज्ञानी पुरुषहरू, त्यागी पुरुषहरू के गर्छन् त भन्दाखेरि
संसर्ग सम्बन्ध र मित्रतामा पर्नु हुँदैन, घर गृहस्थीमा पर्नु हुँदैन। र साँच्चैको त्यागी, साँच्चैको विद्वान हैन मेधावी पण्डितले चाहिँ यस्तै विषयलाई रुचाउनु पर्दछ भनेर भगवान बुद्धले भन्नुभएको छ हैन। त्यसपछि भगवान बुद्धले फेरि अर्को पनि के भन्नुभएको छ त भन्टे नागसेन, सुन्दर सुन्दर विशाल विशाल विहारहरू निर्माण गरेर बनाएर विद्वान बहुश्रुत शील समाधि प्रज्ञावान भिक्षुहरूलाई राख्नु, बसोबास गर्नु, बसोबास गराउनु भन्नुभएको छ। एकातिर चाहिँ संसर्ग सम्बन्ध मित्रता नबढाउनु, त्यो बढायो भने भय उत्पन्न हुन्छ। अर्कोतिर घर गृहस्थीमा बसियो भने रज उत्पन्न हुन्छ। त्यसैले मुनिहरू यस्ता विषयहरूबाट अलग भएर बस्न चाहन्छ, अलग भएर बस्न चाहना गर्नुपर्छ भनेर भन्नुहुन्छ। त अर्कोतिर के पनि भन्नुभएको छ त भन्दाखेरि राम्रा राम्रा विशाल विशालै तपाईको चाहिँ विहारहरू बनाएर बहुश्रुतवान प्रज्ञावान शील समाधि प्रज्ञावान भिक्षुहरूलाई बिहारमा बसोबास गराउनु, यानि कि भिक्षुहरूलाई चाहिँ तपाईको चाहिँ बहुश्रुतवान भिक्षुहरू शील समाधि प्रज्ञावान भिक्षुहरूलाई चाहिँ बिहार दान गर्नु भनेर भन्नुभएको छ। त भन्ते नागसेन यो विषयमा चाहिँ मलाई अलिकति दुविधा भएको के चाहिँ हो त भन्दाखेरि अब बिहार दान गरियो भने भिक्षुहरू त्यो बिहारमा बसियो भने मान्छेहरूसँग त संसर्ग भइहाल्छ, सम्बन्ध गाँसिहाल्छ, मित्रता बढिहाल्छ हैन, भेटघाट भइहाल्छ। अब त्यसरी भेटघाट हुने स्थानै दान गरिसकेपछि अनि मुनिहरू चाहिँ त्यसरी बसोबास गर्नुपर्छ, तपाईको चाहिँ संसर्ग सम्बन्ध मित्रता भन्दा बढाउने काममा लाग्नुहुन्न, घर गृहस्थीमा पर्नुहुन्न भन्ने विषय यो बिहार दान गर्नु भन्ने विषयसँग अलिकति मेल खाएन। तर भगवान बुद्धले त भन्नुभएको छ, दुईटै कुरा भन्नुभएको छ हैन। भन्ते नागसेन, यदि भगवान बुद्धले मित्रता सम्बन्ध बढाउनुमा भय उत्पन्न हुन्छ, घर गृहस्थीमा बस्नुमा पर्नुमा रज उत्पन्न हुन्छ, त्यसैले मुनिहरू ज्ञानीहरू त्यागीहरू संसर्ग बढाउनुमा अलग हुनुपर्छ, घर गृहस्थीमा पर्नुमा अलग हुनु भएर बस्नुपर्छ भन्ने कुरा सत्य हो भने चाहिँ ठुला बिहारहरू चाहिँ निर्माण गरेर बहुश्रुतवान विद्वान भिक्षुहरूलाई दान गर्नुपर्छ, उहाँहरूलाई बसोबास गराउनुपर्छ भन्ने कुरा असत्य ठहरिन्छ। यदि बिहारहरू निर्माण गरेर भिक्षुहरूलाई यानि कि विद्वान बहुश्रुत शील समाधि प्रज्ञावान भिक्षुहरूलाई चाहिँ बसोबास गराउनु भयो, यानि कि बिहार दान गर्नुभयो भने त्यो सत्य कुरा हो भने संसर्ग सम्बन्ध मित्रता बढाउनुमा भय उत्पन्न हुन्छ, गृहस्थीमा बस्नुमा रज उत्पन्न हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ असत्य ठहरिन्छ। ती भिक्षुहरू पनि बिहारमा बस्यो भने त जसरी गृहस्थीहरू घरमा बसेका हुन्छन् भिक्षुहरू पनि त त्यसरी नै बस्छन् त। अनि गृहस्थीहरू घरमा जसरी बसेका हुन्छन् भिक्षुहरू पनि घर बिहारमा त्यसरी नै बसेको हुन्छ, उनीहरूलाई पनि रज उत्पन्न हुन्छ। अलिकति दुविधा भयो भन्ते नागसेन।
भनेर भन्नुभयो। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई जवाफ दिनुभयो, महाराज मिलिन्द, भगवान बुद्धले संसर्गबाट भय उत्पन्न हुन्छ भन्नुभएको कुरा सत्य हो। यो विषयमा कुनै शङ्कै छैन। धेरै संसर्ग सम्बन्ध मित्रता भनेर चाहिँ बढाउँदै मात्रै लाग्ने हो भने तपाईलाई भय पनि आइरहन्छ। त घर गृहस्थीमा बसिरहनु जेल, घर गृहस्थीकै जीवन मात्र यापन गर्ने हो भने तपाईले मैल हटाउन सक्नुहुन्न। किन त भन्दाखेरि घर गृहस्थी भनेकै, घर गृहस्थीमा पर्नु भनेकै रज उत्पन्न हुनु हो, जसले रज उत्पन्न गर्छ, यानि कि मैल उत्पन्न गराउँछ। अब भिक्षुहरूलाई सारा घर गृहस्थी त्यागेर आएकाहरूलाई त मनको मैललाई हटाउनको निमित्त कति अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ, हैन? कति त त्यो मैल निकाल्न नसकेर उनीहरूले जीवनै बिताएर जान्छ। त घर गृहस्थीमा बसेर तपाईको यो रज निकाल्नु भनेको त गाह्रो हो नि, धेरै गाह्रो छ, धेरै गाह्रो छ महाराज, धेरै गाह्रो छ। रिसाउँदैन भन्छु, रिसाउनै पर्ने। लोभ गर्दिन भन्छु, लोभ गर्नै पर्ने। कसैसँग झगडा गर्दैन भन्छु, झगडा गर्नै पर्ने, हैन? गृहस्थीहरूमा झुटो कुरा बोल्दिन भन्छु, बोल्नै पर्ने हुन्छ कहिलेकाहीँ, हैन? अब घर बनाइसकेपछि अलिकति चाहना बढ्ने भइहाल्यो। घर गृहस्थी भइसकेपछि छोराछोरी हुनु भइहाल्यो, उनीहरूलाई पढाउनै पर्यो, उनीहरूको उन्नति हेर्न चाहना इच्छा हुने भयो, हैन? अलिकति खेत बढाउनै पर्यो, अलिकति तल्ला थप्नै पर्यो, अलिकति पैसा कमाउनै पर्यो, खानै पर्यो, लाउनै पर्यो, समाजमा हैन अलिकति लुएको बस्नै पर्यो, सुहाउने किसिमले बस्नै पर्यो, हैन? तामझाम गर्नै पर्यो। यो त्यो नाना थरीका गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उपासक उपासिकाहरू घर गृहस्थमा बसेर यो मैल हटाउनु साह्रै गाह्रो। किन त भन्दाखेरि यो गरेन उसले भन्ला, त्यो गरेन उसले भन्ला, आफ्नो जीवन आफूले भने जस्तो बाँच्न पाउँदैन घर गृहस्थीमा बसेर। साँच्चै के भन्ने हो भने म त आफ्नै तालले बाँच्छु भन्नु होला, तर तपाईलाई तपाईँ समाजमा तपाईँ चाहिँ घर गृहस्थीमा बस्दै जानुहोस्, अरूको लागि हैन, अरूको पारालाई तपाईँ बाँच्नुपर्ने हुन्छ कि नपत्या तपाईँ आफै भोक्त भोगी हो नि, हैन? एउटा लुगा मात्र लाउँदाखेरि पनि फल्नाले कस्तो लुगा लगाएको राम्रो भएन, ल अब उसले राम्रो बनाउनको लागि तपाईले अब लुगा चेन्ज गर्छ, लुगा फेर्छ तपाईले। एउटा मान्छेले यसो आयो घरमा, हे कस्तो कलर लगाएको तपाईले घरमा, राम्रो भएन, ल अब तपाईले उसको लागि तपाईले आफ्नो घरको कलरै फेर्छ, रङ्गै अर्कै लगाइदिन्छ तपाईले। जुत्तादेखि खाने पिउनेदेखि फेर्छ तपाईले, सबै फेर्छ तपाईले। अरूले भने जस्तो बात छ कि तपाईँ हामीलाई भन्न आओस् त यो चिबर तपाईँको राम्रो भएन अर्को लाऊ भनेर, त भन्न आओस् त मलाई भन्न सक्छ? ल भन्दै तपाईँको यो चिबर लगाएको त राम्रै भएन, यस्तो गेरुवा वस्त्र स्वाएन, ल के भन्छ मलाई, अब म के गर्ने त? अब म छ त हाम्रो यो भिक्षु भनेपछि यही त लाउँछ नि। अब के घर गृहस्थीमा त नाना थरीका रङ्गी चङ्गी बिरङ्गी, ल हेर्नुहोस् त भिक्षुहरूको त्यस्तो छैन नि। कसले के भन्छ हामीलाई यो लुगामा के भन्छ, हैन? भनाइको मैले यो सानो उपमा मात्र दिएको।
घर गृहस्थीहरूमा चाहिँ अरूको बन्धनले पनि बाँडिरहेको हुन्छ कि प्रवजितहरूलाई त्यसरी बाँडिँदैन। उनीहरू अलिकति स्वतन्त्रै हुन्छ। त घर गृहस्थीमा तपाईँको चाहिँ नाना थरीका गरिरहनै पर्ने हुन्छ कि नगरिकन हुँदैन। फेरि उनीहरूको चाहिँ आफ्नै होइन समाज हुन्छ, आफ्नै परम्परा, आफ्नै रीतिसिति आदि इत्यादि भएर त्यो गर्नै पर्ने हुन्छ। यतापट्ट जोडिएको उतापट्ट जोडिएको। अब भिक्षुहरू हेर्नु, सबै चिज सारा चिजबाट त्यागिसकेपछि त्यो समाजले हामीलाई त्यो बाँड्न सकिँदैन। अब त्यही भिक्षु समाजमा बाँडियो भने त अर्कै कुरा भइहाल्यो हेर्नुहोस्। तर भिक्षुहरूलाई चाहिँ समाजले के बाँड्छ? ताल्लो भएर यसरी चाहिँ बस्यो मुण्डन गरेर, ल तपाईँको ताको त तालो भयो, केस पालन भन्न आउन सक्छ कसैले? तपाईँको त्यो केस एउटा पनि तपाईँले यताउता राख्यो भने झिरिङ्ग भयो भने छ्या कस्तो केस राखेको, अलिकति मिलाएर हिँड न, अलिकति तेल राखेर अलिकति नुहाएर हिँड न हो भन्छ अरूले। हुनु पनि हो। फेरि अब हामीलाई त्यो तेल लगाएर केस कोरेर होइन यो गर उ गर भन्ने आउने को भन्दैन नि, भन्नै सक्दैन होइन। त्यो उनीहरू छुटिसकेको भएर। र मुनिहरू प्रज्ञावान होइन बुद्धिमान त्यागीहरू यस्ता चाहिँ घर गृहस्थीमा पर्नु र संसर्ग सम्बन्ध र मित्रता भन्दा बढाउनुबाट अलग्ग भएर बस्छ। महाराज मिलिन्द यो वाक्य भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभएको। भगवान बुद्धकै वचन हो, भगवान बुद्धले नै भन्नुभएको। तर यो वचन भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो। मुनिहरू त्यागीहरू ज्ञानी पुरुषहरू होइन भिक्षुहरू उनीहरू त कसरी जीवनयापन गर्छन् त भन्दाखेरि एउटा जङ्गलको एउटा मृग स्वतन्त्र रूपले जङ्गलमा हिँड्छ, खान्छ, जहाँ इच्छा लाग्यो त्यहीँ सुत्न सक्छ, रुखमुनि पनि बास गर्छ होइन। त एउटा मृगको जीवन स्वतन्त्र हुन्छ, कसैसँग बाँडिएको हुँदैन होइन। यो हिसाबले एउटा भिक्षु, एउटा त्यागी, एउटा ज्ञानी पुरुष पनि त्यसरी नै मृग जस्तो स्वतन्त्र भएर हिँड्नुपर्छ। त एउटा साँच्चैकै प्रज्ञावान बुद्धिमान त्यागी भिक्षुहरू भइसकेपछि धेरै संसर्ग सम्बन्ध र मित्रता बढाउन चाहँदैन। किन त भन्दाखेरि भय उत्पन्न हुन्छ कि। र भिक्षुहरू ज्ञानी छन्, त्यागी छन् भने उनीहरू घर गृहस्थलाई पनि घर गृहस्थमा पर्न पनि रुचाउँदैन क्या। किनभने घर गृहस्थीमा पर्नु भनेको चाहिँ रज उत्पन्न गर्नु भन्ने कुरा त्यो त्यागी त्यो भिक्षुलाई थाहा हुन्छ, त्यो मुनिहरूलाई थाहा हुन्छ। सत्पुरुषहरू होइन। त भगवान बुद्धले एउटा भिक्षु जीवन र त्यागी जीवनलाई मृग जङ्गलमा स्वतन्त्र रूपले बास गर्ने जस्तै उनीहरू पनि आफ्नो जीवन स्वतन्त्र रूपले जहाँ भयो त्यहीँ स्वतन्त्र रूपले जीवनयापन गर्नु पाउनुपर्छ र गर्नुपर्छ। त्यस्ता जीवनमा भय उत्पन्न हुँदैन। जुन जीवनमा संसर्ग सम्बन्ध र मित्रता बढाउँदै लग्छ उनीहरूको जीवनमा भय उत्पन्न हुन्छ। त्यस्ता बढाउँदै लग्ने नलगेको जीवनमा चाहिँ भय उत्पन्न हुँदैन। त्यस्तै घर गृहस्थमा पढ्नेहरूले रज उत्पन्न गरिहाल्छ, घर गृहस्थमा नपढ्नेहरूले चाहिँ रज यानि कि मैलहरू कटाउँछ। यो उपदेश त भगवान बुद्धले श्रमण भिक्षुहरूको लागि दिनुभएको।
त्यसैले यो वचन त साह्रै नै उपयुक्त छ, सान्दर्भिक छ र जीवन उपयोगी वचन हो श्रमण भिक्षुहरूको लागि, हैन? मृगहरू जङ्गलमा बिना घर पनि स्वच्छन्द घुमफिर गर्दछन्, जहाँ चाहन्छ त्यहीँ सुत्छन्, जहाँ चाहन्छ त्यहीँ हेर्छन्। त्यसैले भगवान बुद्धले यो वचन भिक्षुहरूलाई भन्नुभएको हो। त्यसैले यो वचन भिक्षुहरूको लागि त कोसे ढुङ्गा साबित हुन्छ। हे भिक्षुहरू, जीवन त्यागी भइसकेपछि धेरै संसर्ग नबढाओ, धेरै सम्बन्धहरूमा नपर, धेरै मित्रता नबढाओ, भय उत्पन्न हुन्छ। बस यो भिक्षुहरूको लागि हो, यो सत्य हो। भिक्षुहरूको लागि यो गर्नुहुन्न र गयो भने ती भिक्षुहरूलाई भय उत्पन्न हुन्छ। र भिक्षुहरूको जीवनमा घर गृहस्थीमा बस्नु भनेको मैले हो। तपाईको एउटा भिक्षुलाई, अब भिक्षु भएर गइसकेको त्यो त्यागी भिक्षु त्यत्रो शुद्ध स्वच्छ भइसकेको घर गृहस्थ फेरि पर्नु भनेको त मैले होइन त, त्यो मैले त हो। त्यसैले चाहिँ भिक्षुहरूको लागि घर गृहस्थीमा हैन, अब जस्तो घरमा जानु मात्रै त्यो मैलमा जानु जस्तो हुन्छ कि। म आफू त आफ्नो घरमा जाँदैन त्यति। त्यो घर गृहस्थमा परेपछि तपाईको हैन, हुन त बुवा आमाहरू छन् हैन, त्यो बेला बेलामा गइन्छ। तर घरमा गइसकेपछि घर भनेकै प्रवचित जीवनको लागि मैलै हो कि त्यो। त्यागी भइसकेपछि घरमा बार बार जानुहुन्न। जाने होला न हैन, तै पनि अब त्यो होस गरेर गयो होला नि, तर त घरमा गइसकेपछि त्यो मैलहरू त उत्पन्न भइहाल्छ के। त्यसैले जति सक्छ घर गृहस्थीमा चाहिँ भिक्षुहरू चाहिँ नजाने। अब भोजन त जानै पर्यो, तपाईको धर्मको कामहरूमा त्यसले गर्दाखेरि त्यो मैल हुने होइन। त्यत्तिकै बिना काममा तपाईँ घरमा गइरहनु भयो भने तपाईलाई मैल बढ्छ क्या, मैल। यो त्यो देख्छ, यो त्यो सुन्छ हैन, व्यवहारहरू हुन्छ। म घरमा गयो भने त कहिलेकाहीँ बुवा आमाहरू आएर गफ गर्न आउँछ हैन। बिचराहरूले अब हाम्रो देशमा भनेको त एक घन्टा त सुन्छ होला नि, सुने पनि त्यसपछि त कुरा के हुन्छ, घर गृहस्थी त हुन्छ नि। बुवाले एउटा सुनाउँछ, आमाले एउटा सुनाउँछ, दिदीले एउटा सुनाउँछ, दाइले एउटा सुनाउँछ, भाइले एउटा सुनाउँछ नि। अनि सुनाइसकेपछि के हुन्छ, सुनेपछि तपाईको चाहिँ होस गर्न सकेन भने त त्यहाँ विचार उत्पन्न हुन्छ नि त। अनि म त आमा बुवाहरू मसँग गफ गर्दैन के धेरै। धर्मको कुरा गर्यो अनि सक्यो भने अनि म त के कुरा गर्छ हैन। यो घर गृहस्थीको कुरा नगर मसँग। घर गृहस्थीमा तपाईहरु जे गर्ने हो त्यो धर्मपूर्वक गर्नुस् हैन। मलाई केही त्यो नसुनाए पनि हुन्छ भनेर भन्छु। अनि बुवा आमाले ल के भन्देलाई त्यस्तै छ भने त्यही सुनाउँछु ल भन्छ। नत्र भने त्यो घर गृहस्थीको कुराहरु त तपाईलाई थाहै छैन, मैले यहाँ भनिरहनु पर्दैन नि हो। अनि जति प्रवचितहरु घरमा जाने आउने गर्छन् नि, उनीहरुमा मैल चाहिँ वर्ष। यो भगवान बुद्धको वचन, मेरो वचन हो र। म चाहिँ बुङ्गुमतीमा बिहारमा जाँदाखेरि त नजिकै हो। बिहारबाट हिँडेर गयो भने 5 मिनेटको बाटो हुन्छ, 5 मिनेट पनि पर्दैन होला। अब मेरो पाइला अलि फटाफट छ नि हैन, 5 मिनेट पर्छ होला, तै पनि म जाँदैन। मलाई यो वचन भगवान बुद्धको वचन याद आउँछ कि के जानु घर गृहस्थीमा। घर गृहस्थी हुन जाने होइन, तर घरमा चाहिँ अनि कहिलेकाहीँ कसैले के भन्छ, बुङ्गुमती तपाईको घर रे, त्यहाँ गएर बिहारमा गएर चाहिँ बुवा आमालाई भेटेर आउनु भएन? आएन। ल भेट्नु पर्ने नि, बुवा आमाको मन पनि राख्नु पर्छ। राख्छु नि म, बुवा आमाको पनि मन राख्छु म, किन राख्दैन। घर गृहस्थीमा गएर मात्र बुवाको मन राख्नु पर्छ भनेर भन्छु। तर बिना काम चाहिँ म कहिले पनि
त्यो घरमा गएको भनेको रेकर्डै हुँदैन, अहिलेसम्म पनि रेकर्ड हुँदैन। त कहिलेकाहीँ यो आमाको मुख हेर्ने बेलामा, बुवाको मुख हेर्ने बेलामा होइन, दिदी दाईहरू चाहिँ हुन्छन्। यसो गरिसकेपछि भन्तेहरू आइसकेपछि उनीहरू पनि अलिकति धर्म कर्म गर्न पाउँछ, दान पुण्यहरू गर्न पाउँछ। सबैले भेटघाट हुँदाखेरि केही कुराहरू भन्तेको मेरो कुराहरू पनि सुन्न पाउँछ होइन, परित्राणहरू लाउन पाउँछ। त्यसैले चाहिँ त्यो त मुख हेर्ने दिनमा भनेर चाहिँ दिदी बहिनीहरू अब दाईहरू होइन सबै आउने भएको कारणले म चाहिँ त्यस्तो बेलामा चाहिँ जान्छु। अरू बेलामा त खोइ गएको त्यस्तो उ छैन। त्यस्तै पर्यो भने भोजनै बोलायो भने होइन, त्यस्तो बेलामा चाहिँ अब नजाने कुरा पाएन, जता पनि गइन्छ त्यस्तो। त्यसैले भगवान बुद्धको यो वचनलाई राम्रोसँग विचार गर्ने हो भने नागसेन भन्तेले भन्नुभए जस्तै महाराज संसर्ग बढाउनु, सम्बन्ध मित्रता बढाउनु भय उत्पन्न गर्छ, घर गृहस्थमा पर्नु रज उत्पन्न गराउँछ। त्यसैले मुनिहरूले संसर्गलाई बढाउनु हुन्न, घर गृहस्थमा पर्नु हुन्न भन्नुभएको यो वाक्य चाहिँ साह्रै नै सान्दर्भिक छ, साह्रै नै उपयुक्त छ। र भिक्षु जीवन त्यागी जीवनको लागि यो भगवान बुद्धको एउटा जाति जरा व्याधि मरण दुःखबाट अलग्ग हुनको लागि एउटा उत्कृष्ट निर्देशन पनि हो हैन। यो भिक्षुहरूको लागि उचित छ यो निर्देशन महाराज मिलिन्द। त्यसैले भगवान बुद्धको यो वचनलाई असत्य हो कि भनेर तपाईले कल्पना पनि नगर्नुस्। भगवान बुद्धको वचन कहीं असत्य हुन्छ? हुँदैन। अब यो प्रवचित जीवनको लागि मात्र होइन, तपाईको जीवनमा पनि हेर्नुस् न। तपाईको भिक्षुहरूले मित्रता बढाउने होइन, भिक्षुहरूले त धर्मता बढाउने हो। साथी बनाएर हिँड्ने भिक्षुहरूले फल्ना भिक्षु त मेरो साथी भन्न आयो भने त मलाई भन्न नआउनुस् तपाईँ मलाई साथी भन्न आउने। भिक्षुहरू कसैको मित्र हुन्छ? मित्रता बढाउँदैन उसले। भिक्षुहरू भनेको त धर्मता बढाउँछ के उसले। तपाईको जीवनमा मित्रता बढाउँदैन भिक्षुहरूले, बढाउनु पर्ने त धर्मता हो। कहिलेकाहीँ त्यस्तो पनि लाग्छ है, गृहस्थीहरू चाहिँ भिक्षुहरूसँग साह्रै खुलमिलिन्छ कि। मैले पनि त्यो देखेको छु। कतै कतै जाँदाखेरि त कोही उपासकहरू त अब साथी भयो होला हैन, भिक्षुहरूसँग पनि अँगालो मारेर बसिरहेको हुन्छ। यो हाडले पाचिना भन्छ, अँगालो त भन्नु भएन त्यसले के भन्छ त्यसलाई। अब साथी भयो, हाटसाट समाएर हैन, साथी भयो के धेरै त्यो घनिष्ठ भएपछि त्यस्तो हुन्छ। तर त्यो मित्रता बढाउनु त राम्रै हो, तर यो बिर्सनु भएन कि भिक्षुहरूले चाहिँ धर्मता बढाउँछ भन्ने कुरा बिर्सनु भएन कि। मित्रता भन्दा पनि धर्मता ठुलो हो कि। घर गृहस्थीमा त मित्रता भइहाल्छ हैन, तर भिक्षुहरूसँग त मित्रता भन्दा पनि धर्मता बढाउने हो, मित्रता बढाउने होइन। मित्रता मात्र बढाउने हो भने घर गृहस्थीमा कति मित्रहरू भइहाल्छन् त। भिक्षुहरू नै मित्रता, भिक्षुहरूलाई त त्यो भन्दा पनि माथिल्लो तहको सम्बन्ध गाँच्नुपर्छ, त्यो भनेको धर्मता हो। त्यस्तो हुन्छ। अनि त्यो भिक्षुहरूलाई चाहिँ त्यो भय आउँछ के त्यस्तो भयो भने। अब साथीहरू भयो भन्नै मिलेन, उसले जे पनि बोलिरहेको हुन्छ, यहाँ आउ न भनेर पनि भनिरहेको हुन्छ। भिक्षुहरूलाई यहाँ आऊ भन्यो भने त अलिक गौरवै नराखेको जस्तो भइहाल्यो होइन। भिक्षुहरूलाई चाहिँ गौरव राख्नुपर्छ, आफूभन्दा माथि राख्नुपर्छ, यो पनि हुँदैन। साथी मित्रता धेरै बढ्यो भने मित्रता हो नि भन्ने हुन्छ, त्यस्तो भइरहेको हुन्छ के उपासको। त्यो हिसाबले चाहिँ भगवान बुद्धले भन्नुभएको। त्यसैले भिक्षुहरूको लागि यो त महान वाणी जस्तो भयो। यो छ सान्दर्भिक छ, जीवन त्यागी जीवन जिउनको निमित्त यो उपयुक्त पनि छ महाराज।
र महाराज अर्को भगवान बुद्धले भन्नुभएको तपाईले भन्नुभयो कि सुन्दर उपयुक्त विहारहरू निर्माण गरेर बहुश्रुतवान विद्वान भिक्षुहरूलाई राख्नु हैन। यी दुईटा कुराहरू भगवान बुद्धले भन्नुभएकोमा यो दोस्रो नम्बरको यो जुन कुरा छ यो विषय चाहिँ भगवान बुद्धले गृहस्थहरूको लागि स्पष्ट रूपमा भन्नुभएको हो। माथिल्लो विषयवस्तु भिक्षुहरूलाई भन्नुभएको भयो र तलको जुन चाहिँ वचन छ त्यो गृहस्थीहरूको लागि भगवान बुद्धले भन्नुभएको भयो। त्यसको मतलब के हो त भन्दाखेरि राम्रो सुन्दर उपयुक्त विहारहरू बनाएर निर्माण गरेर भिक्षुहरूलाई दान गर्नु, भिक्षुहरूलाई बास गराउनु भन्नुभएको छ। यो विषयमा दुईटा कुराहरू स्पष्ट रूपमा आनिसंस देख्नु भएर भगवान बुद्धले यो भन्नुभएको। किन भन्नुभएको त भन्दाखेरि एउटा त विहार दान गर्नु भनेको सम्पूर्ण दान गर्नु हो कि। विहार दान गर्नु भयो भने तपाईले चाहिँ के दान गरिरहनु हुन्छ नि त बुद्ध शासनको लागि, भिक्षुहरूको लागि के दान गर्नुहुन्छ। विहार दान गर्नु भनेको सम्पूर्ण दान गर्नु हो कि फेरि, जसलाई सम्पूर्ण बुद्धहरूले प्रशंसा गर्दछ। सम्पूर्ण बुद्धहरूले प्रशंसा गर्नुहुन्छ। जसले विहार दान गर्छ त्यो विहार दान गर्ने दाताहरूको लागि बुद्धहरूले पनि प्रशंसा गर्छ त्यो दाताहरूलाई। किन? विहार दान गर्नु भनेको सम्पूर्ण दान गर्नु हो। सम्पूर्ण भनेको के हो? तपाईको त्यो विहार भएपछि तपाईको चाहिँ दान कार्य सम्पन्न हुन्छ, धर्मको कार्य सम्पन्न हुन्छ, शीलको हैन, समाधिको, प्रज्ञाको हैन, सत्संगतको, त्यहाँबाट चाहिँ पुण्यानुमोदनको, त्यहाँबाट मैत्री भावनाको, शासनिक कामहरू प्रयतिको, प्रतिपत्तिको, त्यो विहारमा त हुन्छ नि सबै। अहिले मैले देशना गरिरहेको पनि विहारबाटै हो। मैले शील पालन गरेको, समाधि गरेको, प्रज्ञा गरेको, धर्मको कार्य विहारबाटै हो। अनि भिक्षुको जीवन पनि विहारमै बास हुने भयो, उसलाई पनि सुरक्षा हुने भयो। त भिक्षु सुरक्षा भयो भने उसले शासनलाई सुरक्षा गर्छ। त विहार दान गर्नु भनेको चाहिँ सम्पूर्ण दान गर्नु हो र विहार दानलाई सम्पूर्ण बुद्धहरूले प्रशंसा गर्नु भएको छ। किन त भन्दाखेरि विहार दान गर्नु भनेको श्रेष्ठतम दान हो। श्रेष्ठतम दान हो। विहार दान गर्ने व्यक्तिहरू जन्म, जरा, व्याधि, मरण, दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई प्राप्त गर्नको लागि त्यो विहार दातालाई, विहार दान गर्ने व्यक्तिलाई, उपासक उपासिकालाई हेतु जोड्दछ। मरण दुःखबाट ऊ छुटकारा पाउनको निमित्त उसलाई अब बाटो मिल्दछ। त्यो कति ठुलो आनिसंस भयो। उसको लागि पनि हुन्छ र विहार भइसकेपछि उपासक उपासिकाहरू चारै दिशाबाट उपासक उपासिकाहरू पनि विहारमा आएर पुण्य सञ्चित गर्न आउँछ। भिक्षुहरू पनि चारै दिशाबाट चारिका गर्दै गर्दै विहारमा बास बस्दछ। भनेपछि त्यो विहारमा चाहिँ जाति, जरा, व्याधि, मरण, दुःखबाट मुक्त हुने कार्य सम्पादन हुन्छ। जसले दान गर्छ उसलाई त्यो आनिसंस प्राप्त हुनुको कारण के हो त भन्दाखेरि उसले यस्तो स्थान दान गर्यो कि जुन स्थानबाट सत्व प्राणीहरू जाति, जरा, व्याधि, मरण, दुःखबाट अलग हुने मार्गको अभ्यास हुने स्थान दान गरेको कारणले गर्दाखेरि त्यो विहार दातालाई त्यो जति पनि पुण्यहरू भइरहेको छ नि त्यसको अंश लाग्दछ कि। त्यसैले विहार दान गर्ने दाताहरू जाति, जरा, व्याधि, मरण, दुःखबाट छुटकारा
प्राप्त गर्दछ। किन उसलाई त्यो हेतु जोडिसकेको छ। त यो भनेको त भगवान बुद्धले गृहस्थहरूको लागि उपदेश गर्नुभएको। भिक्षुहरू त मृग जस्तो स्वतन्त्र रूपमा जङ्गलमा चारिका गरेर बस्छन् हैन। त्यो भएको कारणले भिक्षुहरूलाई एउटा विहार दान गरियो भने भिक्षुहरू त्यो विहारमा बास गर्ने भयो, शील समाधि प्रज्ञाको अभ्यास गर्ने भयो। त्यहाँ बुद्ध शासनिक रूपमा धेरै कार्य परियति कार्य प्रतिपत्ति कार्य हुँदाखेरि उपासक उपासिकाहरूले पनि सिक्न पाउने भयो। मिथ्या दृष्टिहरू चाहिँ हट्ने भयो, सम्यक दृष्टि उत्पन्न हुने भयो। सबैले दान गर्न पाए, शील पालन गर्न पाए, ध्यान भावना गर्न पाए, शासनिक कार्यहरू सम्पादन गर्न पाए। त्यस्तो मौका सृजना गर्नु हुने विहार दाताहरूको लागि त्यसको पुण्य लागिरहन्छ कि अंशहरू त्यसलाई परिरहन्छ कि। यो पहिलो आनिशंस हो महाराज। त्यसैले भगवान बुद्धले के भन्नुभयो, सुन्दर उचित विहार निर्माण गरेर बहुश्रुतवान विद्वान भिक्षुहरूलाई बास बसाल्नु, विहार भिक्षुहरूको लागि दान गर्नु भनेर पनि भगवान बुद्धले भन्नुभएको छ। यसको लागि चाहिँ पहिलो आनिशंस भयो। दोस्रो आनिशंस के हो त भन्दाखेरि भिक्षुहरूलाई विहार दान गरिसकेपछि भिक्षुहरू त्यही स्थानमा बास बसेपछि त जति पनि उपासक उपासिकाहरूले भिक्षुहरूसँग सत्सङ्गत गर्न पाए हैन, धर्मका कुराहरू श्रवण गर्न पाए, यो राम्रो त्यो नराम्रो, यो सत्य त्यो असत्य, यो कुशल यो अकुशल जस्ता विभिन्न विषयहरूमाथि छलफल गर्न पाए हैन। यदि विहार नभएको भए भिक्षुहरूलाई भेट्नै गाह्रो हुन्छ। किन त भन्दाखेरि यिनीहरू त भिक्षुहरू भनेको त स्वतन्त्र रूपमा मृग जङ्गलमा चहारेको जस्तै कता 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 पुगेको हुन्छ। त गृहस्थहरूले आफ्नो जीवनलाई पुण्यवान बनाउनको निमित्त कता खोज्न जाने भिक्षुहरूलाई। त एउटा विहार भयो भने सुरुक्क विहारमा आएर तपाईले पुण्य पनि सञ्चित गर्न पायो कि पाएन? तपाईको श्रद्धा गच्छ अनुसार तपाईले दान गर्न पनि पायो। म आज शील दिन्छु भनेर शील दिन पनि पायो। ध्यान बस्छु भन्थे ध्यान बस्न पनि पायो। धर्म देशना सुन्छु धर्म देशना पनि सुन्न पायो। पुण्यानुमन गराउँछु पुण्यानुमन पनि पायो। परित्राण गराउँछु परित्राण पनि पायो। धम्म साकच्छा गर्छु त्यो पनि पायो। र आफ्नो जीवनमा आइपरेका विभिन्न विघ्न बाधाहरूबाट कसरी छुटकारा पाउने त्यो पनि समाधान गर्न पायो। यति मात्र होइन, जाति जरा व्याधि मरणबाट कसरी हामी चाहिँ छुटकारा भएर जाने भन्ने विषय पनि भगवान बुद्धद्वारा देशित धर्मलाई भिक्षुहरूले सुनाउँदाखेरि ती उपासक उपासिकाहरू पनि त त्यसरी नै तपाईको जाति जरा व्याधि मरणबाट छुटकारा भएर जान पायो हैन। सबैको लागि उपकार हुन्छ, चारै दिशाको लागि उपकार हुन्छ। त्यति मात्र होइन, अदृश्य रूपमा भिक्षुहरूले परित्राण गर्दाखेरि भिक्षुहरूले शील समाधि प्रज्ञाको अभ्यास गर्दाखेरि देवताहरूले पनि अनुमोदन गर्दछ। देवताहरूको लागि पनि त उपकार भयो। कसैलाई श्रद्धा आयो दान दिने, केही दान दिने, कसलाई दान दिन जाने? भिक्षुहरू छैनन् भने दिने मात्र भएर पुगेन क्या, लिने मान्छे पनि त चाहियो हैन। यसरी विहार निर्माण गरेर भिक्षुहरूलाई बसोबास गराउनु भयो भने उपासक उपासिकाहरूको लागि पुण्य सञ्चित गर्ने खेत प्राप्त भएको जस्तो हुन्छ। एउटा किसानलाई किसानसँग कुनै अन्न पानीको बिउ छ,
त उसँग खेत छैन भने त्यो किसानले त्यो बिउ कहाँ रोपेर उसले उब्जनी गराउँछ? गर्नै सक्दैन। त एउटा किसानसँग बिउहरू छन् भने त्यो किसानले एउटा उर्वरा भूमिमा त्यो बिउ रोपेर उसले धेरै फलाएर उसले आफ्नो जीवनलाई सहज तुल्याउँछ। त्यसरी नै भिक्षुहरू भनेका त तपाईको पुण्यं खेतं अनुत्तरं, पुण्य रूपी बिउ बिजारोपण गर्ने खेत जमिन भूमि समान हुन् भिक्षुहरू भनेका। त घर गृहस्थीमा बसेर यो त्योमा लागेर यताउतामा बाडिएर बसेकाहरूले आफ्नो जीवनमा पुण्य सञ्चित गर्ने, घर गृहस्थी भनेकै तपाईको रज हो, घर गृहस्थी भनेकै मैलो हो। त पुण्य गर्नको निमित्त उहाँहरूले एउटा गन्तव्य पायो। बिहार भनेको चाहिँ गन्तव्य पायो कि पाएन? धेरै चिज पाउँछ उपासक उपासिकाहरू, धेरै चिज पाउँछ। भगवान बुद्धले यो दोस्रो आनिसंस देख्नु भएर भगवान बुद्धले यो भन्नुभएको हो महाराज कि सुन्दर विहार बनाएर बहुश्रुतवान शील समाधि प्रज्ञाले सम्पन्न भएका विद्वान भिक्षुहरूलाई बसाल्नु, विहार निर्माण गरेर दान गर्नु। त्यो दाताको लागि जाति जरा व्याधि मरण दुःखबाट मुक्त हुने मार्ग प्रशस्त हुन्छ र उहाँले बिहार दान गरेको कारणले त्यो बिहारमा दानशील भावनाले कुशल कर्महरू निरन्तर अघि बढ्ने भएको हुनाले सबैको उपकार हुन्छ, सबैलाई जय हुन्छ। त्यसको पुण्य पनि बिहार दातालाई जहिले पनि लागिरहन्छ। यो दोस्रो आनिसंस भयो। यी दुईटा दृष्टिमा राखेर, यी दुईटा कुराहरू दृष्टिमा राखेर भगवान बुद्धले सुन्दर विहारहरू निर्माण गरेर बहुश्रुतवान शील समाधि प्रज्ञावान विद्वान भिक्षुहरूलाई दान गर्नु, उनीहरूलाई बसाल्नु भनेर यो अर्थमा भनिएको हो। तर महाराज भिक्षुहरू चाहिँ बिहारमा बस्नु भयो भन्दैमा घर गृहस्थीमा गृहस्थीहरू बसेको जस्तो भिक्षुहरूले त्यसरी बस्दैन। तपाईको मनको दुविधा के हो त भन्दाखेरि हामी घर गृहस्थीमा बस्दाखेरि घरमा निर्माण गरेर घरमा बस्छौं हैन? हामीहरू पनि सुत्छौं, खान्छौं, बस्छौं र भिक्षुहरू पनि बिहार भयो भन्दा भिक्षुहरू पनि त्यस्तै खान्छन्, सुत्छन् हैन, गर्छन्। केही फरक भएन कि भन्ने तपाईलाई लागेको हुनु होला। तर महाराज भिक्षुहरू बिहारमा बस्नु र घर गृहस्थीमा गृहस्थीहरू बस्नुमा धेरै अन्तर छ, धेरै अन्तर छ। घर गृहस्थीहरू बस्दाखेरि बिहान उठेदेखि खाने लाउने पिउने यो काम त्यो काममा उनीहरू लागि पर्छ। त भिक्षुहरूको जीवनमा बिहान उठ्ने बित्तिकै उनीहरूको पनि काम हुन्छ, तर बेग्लै काम हुन्छ। कस्तो काम हुन्छ? बिहान उठ्ने बित्तिकै मैत्री भावना गरेर उनीहरूको जीवन धर्ममा लागि पर्दछ, शील समाधि प्रज्ञाको अभ्यास गर्दछ, परित्राण गर्दछ, धर्म देशना गर्दछ, धर्मका अध्ययन गर्छ, अभ्यास गर्छ। घर गृहस्थीहरूमा बस्ने घर गृहस्थीहरू जस्तै बस्दा पनि उनीहरूको चेतना, उनीहरूको चित्त, उनीहरूले गर्ने कार्यहरू चाहिँ फरक हुन्छ। त्यसैले घर गृहस्थीहरूको पनि घर र भिक्षुहरूको बिहार पनि घर जस्तो भए तापनि घरै होइनन्। घर गृहस्थीमा हुने कार्यहरू बेग्लै हुन्छन्, उनीहरूको चेतना बेग्लै हुन्छन्, उनीहरूको सोच बेग्लै हुन्छन्, उनीहरूको कार्य बेग्लै हुन्छन्। त्यो घरमा भित्रने बाहिरने व्यक्तिहरू पनि बेग्लै हुन्छन्। त्यो भित्रने बाहिरनेहरूको सोच पनि घर गृहमा छिर्दाखेरि उनीहरूको सोच अर्कै हुन्छ। त बिहारमा ढुङ्गा माटोले बनाएको घर, ढुङ्गा माटोले बनाएकै बिहार, तर त्यो बिहारमा छिर्दाखेरिको मान्छेहरूको सोच विचार अर्कै हुन्छ, उनीहरूको कार्य अर्कै हुन्छ र
र त्यहाँ निवास बस्ने भिक्षुहरूको चाहिँ जीवनशैली पनि अर्कै हुन्छ, उनीहरूको अभ्यास अर्कै हुन्छ। त्यसैले भिक्षुहरूले बिहारलाई कहिले पनि घर बनाउँदैन, गृह बनाउँदैन। भिक्षुहरूले बिहारहरूलाई पुण्यङ खेतङ बनाउँछ। पुण्यङ खेतङ भनेको पुण्यरूपी बीज बिजारोपण गर्ने क्षेत्र बनाउँछ, क्षेत्र बनाउँछ। त्यसैले घर गृहस्थ भनेको चाहिँ मैल उत्पन्न हुने स्थान भयो, बिहार भनेको त्यो मैललाई निवारण गर्ने स्थान भयो। फरक भएन? फरक भएन त? भयो नि। कति मान्छेहरू चाहिँ बिहारमा आउनुहुन्छ, धनाढ्य मान्छेहरू पनि बिहारमा आउँछ, तर पनि उनीहरूको घर तपाईको हीरा मोती जवाहरलाल पन्नाले नै बनाएको होस् न, तर त्यस्ता मान्छेहरू पनि कुनै एउटा चाहिँ ढुङ्गा माटोले बनाएको घर बिहारमा आउँदाखेरि पनि उनीहरूलाई शान्ति मिल्छ। किन मिल्यो त? त्यो बिहार भन्दा त उनीहरूको घर त कति ठुलो हुन्छ, कति राम्रो हुन्छ, कति सुन्दर हुन्छ, कति डिजाइन हुन्छ, हैन, कति सुविधा हुन्छ। तैपनि बिहारमा आउँदाखेरि ती मान्छेहरू हैन सानो से सानो बिहारमा हैन एउटा झुप्रो बनाएको बिहार नै किन नहोस्, बिहारमा छिर्नु, बिहारमा बस्नु, बिहारमा पाइला टेक्नुमा छुट्टै आनन्द आउँछ के तपाईले गर्नु भएछ कि छैन? गर्नु भएछ? त्यसैले गृह र बिहार भनेको त आकाश जमिन फरक भइहाल्यो। हुन त निर्माण गर्ने शैली त्यही हो, त्यसरी नै निर्माण गरेको हुन्छ। अहिले त तपाईको सिमन्ती बालुवा कंकरहरू इँटाहरू हैन, त्यसैले तपाईको घर पनि त्यसरी नै त्यही साधनले बन्छ, बिहारहरू पनि त्यही साधनले बन्छ। तर घर गृहस्थीको भाइब्रेसन भन्छ नि त, ऊर्जा शक्ति अर्कै हुन्छ, बिहारको ऊर्जा शक्ति अर्कै हुन्छ। साधन त्यही हो, तर त्यहाँ जुन कार्यहरू हुन्छन् नि त्यो कार्य बेग्लै हुन्छ। त्यहाँ निवास गर्नेहरूको सोच विचार चिन्तन कार्य शैली जीवन यापन पनि बेग्लै हुन्छ। त्यो बिहारमा जुन जति पनि कार्यविधिहरू सञ्चालन हुन्छ त्यो पनि बेग्लै हुन्छ। घर गृहस्थीमा जस्तो हुँदैन। घर गृहस्थीमा खानु पर्यो, लाउनु पर्यो, यहाँ गर्नु पर्यो, त्यहाँ गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, दुनिया हुन्छ नि त्यो घर गृहस्थीमा। त्यही भएर भगवान बुद्धले चाहिँ घर गृहस्थी भनेको मैलो उत्पन्न हुने भयो हुन्छ घर गृहस्थीमा। अब यसो भन्दै गर्दाखेरि तपाईहरुले चाहिँ घर गृहस्थीमा बस्नेहरु सबैलाई फेरि चाहिँ नमजा लाग्न सक्ला, तर सत्य चाहिँ यही हो के, सत्य चाहिँ यही हो। गाह्रो चाहिँ गाह्रो छ नि। तपाईको जतिसुकै भन्नुस्, तपाईले चाहिँ छोटो आफूलाई छोटो नबोलिकन भन्नुभयो भने घर गृहस्थी रमाइलो हुने कति नै हो र, साच्चै भन्ने हो भने रमाइलो भए जस्तो हुन्छ। तर सही मानेमा रमाइलो हुने त तपाईको धर्ममै हो के। त्यही भएर त घर गृहस्थीमा बस्नेहरूले धर्म गरिरहेका हुन्छन्, पुण्य गरिरहेकै हुन्छन् हैन। यो हिसाबले भगवान बुद्धले दोस्रो हो यो वाक्य चाहिँ घर गृहस्थीहरूको लागि भन्नुभएको। उनीहरू घर गृहस्थीमा बसेर पनि पुण्य आर्जित गर्ने हो भने बिहार दान गर्ने। यो बिहार दान भनेको सम्पूर्ण दान हो। किन त भन्दाखेरि बिहारमा सम्पूर्ण शासनिक कार्यहरू हुन्छन्, घर गृहस्थीमा त हुँदैन हैन। त्यसो घर गृहस्थीमा बसेर त्यसले सम्पूर्ण कार्य गर्न हुने भएको भए त सिद्धार्थ कुमार त राजकुमार हो नि। बुद्ध भइसकेपछि म त अब कपिल वस्तुमा तपाईको राज दरबारको बीचमा एउटा चाहिँ बिहार बनाएर त्यही वस्तु भन्दा पनि हुन सक्ने हो नि। तर उहाँलाई थाहा छ घर गृहस्थीमा बस्नु भनेको चाहिँ मैल उत्पन्न हुन्छ, सक्दैन, गाह्रो हुन्छ। त्यसैले चाहिँ चारेका घर कसैले श्रद्धा राखेर बिहार निर्माण गर्छन् भने छुट्टै बिहार निर्माण गरेर दान गरे, त्यो दान दिने दान लिने त्यो परम्परा पनि भगवान बुद्धले बसाल्नु भयो।
त्यसैले मिलिन्द राजाले जुन प्रश्न गर्नुभयो, एकातिर भगवान बुद्धले चाहिँ संसर्ग सम्बन्ध र मित्रता बढायो भने भय उत्पन्न हुन्छ, घर गृहस्थीमा पर्नु चाहिँ रज उत्पन्न हुन्छ। त्यसैले मुनिहरू त्यागी भिक्षुहरूले संसर्ग बढाउनु हुन्न, घर गृहस्थमा पर्नु हुन्न भनेर भन्नुभएको छ। र अर्कोतिर फेरि सुन्दर सुन्दर विहारहरू निर्माण गरेर भिक्षुहरूलाई बसोबास गराउनु पर्छ भनेर पनि भगवान बुद्धले अनुमति दिनुभएको छ। भगवान बुद्धले वाक्य व्यक्त गर्नुभएको छ, निर्देशन गर्नुभएको छ, आज्ञा गर्नुभएको छ। यो कुरामा चाहिँ अलिकति दुविधा भयो भन्ने मिलिन्द राजाको एउटा जिज्ञासा मात्रै हो। तर धेरै सम्बन्धहरू धेरै, अब तपाईँको घर गृहस्थीमा भएको हैन सामानहरू जस्तो बिहारमा पनि हुन्छ। तपाईँको घर पनि बालुवा सिमन्ती र इँटाले बनेको हुन्छ, घर बिहार पनि त्यसरी नै बनेको हुन्छ हैन। अब घर गृहस्थीमा बस्नेहरू घर गृहस्थी तालले चाहिँ बस्छन्। अब बिहार भनेको त भिक्षुहरू बस्छन् हैन। भिक्षुहरू भनेको चाहिँ नियम नीति अनुशासनशील समाधि प्रज्ञाको अभ्यास गरेर जिउँछन्, मैत्री भावना गरेर पुण्यानुमोदन गरेर परिधि र प्रकृति शासनको अभ्यास र हैन अनुसरण गरेर बाँच्छ। अब घर गृहस्थमा हेर्नुहोस् त तपाईँको कस्तो कसरी बाँचिरहेको हुन्छ। अहिले पनि यो संसारमा बिहारहरूमा कसरी भिक्षुहरू बसिरहेको होला, घर गृहस्थमा मान्छेहरू तपाईँको हेर्नुहोस् त के सोच आएको होला। अहिले देश नसुनेर पो तपाईँले यो के पनि सोचिरहनु भएको छ, अहिले पनि सोचिरहनु भएको छ कि के हो होइन। देश नसकिसकेपछि अब तपाईँको घर गृहस्थीको जन्जालमा पर्यो, फेरि यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, आज यता फोन गर्नु पर्यो, त्यता फोन गर्नु पर्यो, यता जानु छ, उता जानु छ, यो गर्नु कति छ त मेरो त अब भिक्षुको जीवनमा त अब देश नसकियो भने पनि अब उपवासले भोलि यो देश गर्नु पर्ला हैन। यति बजे देश गर्नुपर्छ, यति गते यो गर्नुपर्छ, ध्यान गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, किताबहरू हेर्नुपर्छ, आफू पनि यसो ध्यान बस्नु पर्यो। तपाईँहरूले खाने पनि चामल र त्यो दाल भात चामल हो, भन्नेहरूले पनि खाने दाल चामल हो। त्यही दाल भात चामल खाएर तपाईँको चेतना, तपाईँको सोच कस्तो आउँछ। भिक्षुहरूको जीवनमा त्यही दाल भात चामल खाएर कस्तो सोच आउँछ, कस्तो कार्य गर्छ, कसरी हिँड्छ। तपाईँले लाउने पनि यही कपडा, मैले पनि लाउने यही कपडा, तर त्यो कपडालाई अर्कै तालले लाउँछ, तपाईँले अर्कै तालले लाउँछ। फरक त भयो नि, फरक त भयो नि हैन। त्यसैले नागसेन भन्देले मिलिन्द राजालाई सम्झाउनु भयो। माथिल्लो कुरा पहिलो नम्बरको विषय भगवान बुद्धले भिक्षुहरूको लागि भन्नुभयो र यो कुरा सबैलाई लागू हुने किसिमले, हुन त तपाईँहरूलाई पनि त्यही लागू भइहाल्छ। र दोस्रो चाहिँ भगवान बुद्धले गृहस्थहरूको लागि यो भन्नुभएको, बिहार निर्माण गरेर भिक्षुहरूलाई दान गर। बिहार दान गर्नु सम्पूर्ण दान गर्नु हो। ती बिहार दाताहरूले जाति जरा व्याधि मरण दुःखबाट छुटकारा पाउने मार्ग प्रशस्त गरे। उनीहरू मरेर गए पनि यो बिहार त मर्दैन, बिहार त रहिरहन्छ र यो बिहारमा कार्य त भइरहन्छ, सदा सर्वदा भइरहन्छ। जसरी तपाईँको भगवान बुद्धको पालामा बिम्बिसार राजाले बिहार दान गरे, अनाथपिण्डिक महाजनले बिहार दान गरे, तपाईँको चाहिँ विशाखा महाउपासिकाले बिहार दान गरे। ओहो कतिले दान गरे। यद्यपि ती बिहारहरू कति विशाल रहेछ भन्ने कुरा त मैले तपाईँलाई सुनाइसकेँ। 54 करोड खर्च गरेर अनाथपिण्डिक महाजनले भगवान बुद्धलाई बिहार दान गर्नुभएको, 27 करोड खर्च गरेर महाउपासिका विशाखाले भगवान बुद्धलाई चाहिँ बिहार दान गर्नुभएको, बिम्बिसार राजाले पनि बिहार दान गर्नुभयो, सुयोधन महाराजले पनि बिहार दान गर्नुभयो। बिहार दान त कति गर्यो। त्यो बिहार दान गर्नुभन्दा अगाडि त भिक्षुहरू त जङ्गलमै बास गर्थ्यो नि त। बिम्बिसार राजाले के सोचे, ओहो भगवान बुद्ध यसरी चाहिँ राजकुमार जस्तो व्यक्ति जङ्गल चहार्दै बस्नुभयो भने धर्म कर्म गर्ने हामी जस्तो गृहस्थमा भएका व्यक्तिहरूले कहाँ जङ्गलमा गएर भगवान बुद्धलाई खोज्न गइरहने। बरु एउटा चाहिँ बिहार बनाइदियो भने म पनि सदा बिहारमा गएर भगवान बुद्धलाई भेट्न पाउँछु, वन्दना गर्न पाउँछु। भिक्षुहरूलाई एकचोटि यसो वन्दना गर्नुको आनिसंस थाहा पाउनुभयो भने तपाईँले यसरी वन्दना गर्न छोड्दैन, थाहै छैन।
यसरी एकचोटि एक बार अहम भन्ते वन्दामी हैन। भिक्षुहरूलाई एकपल्ट मात्र वन्दना गर्नुको आनिसंस तपाईहरुले चाहिँ जान्नु आवश्यक छ। यो हातहरू यसरी चाहिँ भिक्षुहरूको लागि जोड्नु र यो संसारिक मान्छेहरूलाई यसरी चाहिँ लाखपल्ट जोड्नु बराबर हुँदैन। तर हाम्रो हात चाहिँ त्यसै संसारिक मान्छेहरूको अगाडि नै यसरी हात जोड्नमा लाज हुँदैन। अनि भिक्षुहरूको अगाडि यसो हात जोड्नु पर्यो भने लाज मान्छ फेरि। ल हेर्नुहोस् त, मैले देखेको छु धेरैपल्ट देखेको छु है। कोही उपासक कस्तो थाहा छ, बिहारमा आयो भने चाहिँ वन्दना गर्छ हो, यसरी गरेर वन्दना पनि गर्छ, सबै गर्छ, खुराले टेकेर सराएर टेकेर वन्दना गर्छ। बाहिर कतै भेट्यो भने लजाउँछ मान्छेहरूको बिचमा, हात यसरी वन्दना भन्थे भन्न पनि लजाउँछ। कोही कस्तो छ क्या मान्छेहरू, म त अचम्म लाग्छ बा। बिहारमा त कस्तो श्रद्धा राखेर चाहिँ गर्छ। उसले के ठान्यो होला, भन्थेहरूलाई वन्दना गर्ने भनेको बिहारमा मात्रै हो भन्ने ठान्यो हो कि हैन, बाहिर भनेको त सर्वसाधारण हो भन्न ठान्यो कि खोइ त्यो त भएन। तर बिम्बिसार राजाले पनि के सोचे, भगवान बुद्धहरूलाई चाहिँ एउटा बिहार बनाइदियो भने भगवान बुद्ध चाहिँ नियमित रूपमा त्यहाँ बसोबास हुन्छ, अनि म चाहिँ जहिले पनि बिहारमा जान पाएँ नि, बिहारमा जान पाएँ। बिम्बिसार राजा त भगवान बुद्धको लागि हरेक दिन 2 पल्ट त बिहार पुगेकै हुन्छ अरे, हरेक दिन। अझ सकिन्छ भने त तपाईको भोजन पछि पनि भनिएको छ हैन, 3 पल्टसम्म जान्छ होला। ल बिम्बिसार राजा त्यस्तो भयो हैन। त उहाँले त्यसरी चाहिँ बिहार दान गरिसकेपछि भेट्न पायो, दर्शन गर्न पायो, सारा जनताहरूले पनि सुख शान्ति पायो हैन। जीवनलाई कसरी जिउने हैन, यो आफ्नो जीवनमा के कुशल के अकुशल भन्ने कुरा सुन्न पायो। बिम्बिसार राजाले त धेरै गरेको हो नि। त्यसैले बिम्बिसार राजाको शासनकालमा त धेरै राम्रो भएको थियो हैन। पछि अब बिस्तारै अब बिम्बिसार राजाको चाहिँ अजातशत्रुहरू हैन आदि इत्यादिहरू आए, त्यो घटना त अर्कै भयो हैन। त्यसैले मिलिन्द राजाले नागसेन भन्तेलाई यो दुईटा विषयलाई चाहिँ राम्रोसँग सम्झाउनु भयो, यसको आनिसंस पनि भन्नुभयो। त्यो कुरा भनिसकेपछि मिलिन्द राजाले भगवान बुद्धले यो विषयलाई लिएर यसरी पो भन्नुभएको रहेछ भन्ते नागसेन मैले बुझेँ। मेरो दुविधा हट्यो, मेरो शङ्का निवारण भयो, मेरो जिज्ञासा शान्त भयो, मेरो मन शीतल भयो। भगवान बुद्धले जे भन्नुहुन्छ त्यसको पछाडि ठुल्ठुला कारणहरू हुन्छन्। म मान्छु भन्ते संसर्ग सम्बन्ध र मित्रता बढायो भने भय उत्पन्न हुन्छ। घरगृहस्थमा पर्नु भनेको रज उत्पन्न हुने भय हुन्छ हैन, रज उत्पन्न हुन्छ, मैल उत्पन्न हुन्छ। त्यसैले मुनिहरू संसर्ग बढाउँदैनन्, घरगृहस्थीमा पर्न चाहँदैनन्। मुनिहरू, त्यागीहरू, भिक्षुहरू किन त भन्दाखेरि घरगृहस्थ भन्दा पनि यो भिक्षु जीवन कति शुद्ध हुन्छ त्यो धर्मताको हिसाबले। त्यसैले भिक्षुहरू त के चाहन्छ त भन्दाखेरि मित्रता बढाउनु भन्दा पनि भिक्षु जीवनले धर्मता बढाउन चाहन्छ के। संसर्ग सम्बन्ध र मित्रता बढाउनुमा चाहिँ भय देख्छ के भिक्षुहरूले पनि। मलाई पनि त्यस्तै लाग्छ कि अब एक्लै कसैले नचिन्ने, कसैले केही पनि नगर्ने, सम्बन्ध नराख्ने, त्यसैले मलाई धेरै मान्छेहरूसँग धेरै घुलमिल मन छैन कि। मलाई पनि धेरै मान्छेसँग घुलमिलियो भने यो त्यो यहाँ त्यहाँ सम्बन्ध भएर यो त्यो हुँदै त यताबाट यो भनेको हुन्छ, उसले त्यो भनेको हुन्छ, उसले यो भनेको हुन्छ। अहिले हामीले चाहिँ धेरै मान्छेले चिनियो, धेरै मान्छेले सम्बन्ध राख्यो भने पनि यो मान्छे त्यो मान्छे भन्दा हुँदै नाना थरीका कुराहरू उत्पन्न हुन्छ। त्यो भय त आउँछ, जसरी पनि आउँछ। तर भिक्षुहरूले त्यसरी चाहँदैनन्। तर उनीहरूको चाहिँ सम्बन्ध संसर्ग मित्रता बढ्दै गए तापनि भिक्षुहरूले चाहिँ ती मित्रतालाई चाहिँ धर्मतामा परिवर्तन गर्दै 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 अगाडि बढ्छ कि।
अगाडि बढ्छ। भिक्षुहरूले त्यसरी गर्नुपर्छ। अब तपाईँको चाहिँ घर गृहस्थमा चाहिँ रज उत्पन्न हुन्छ होइन, मैल उत्पन्न हुन्छ। घर गृहस्थमा गए पनि घर गृहस्थमा जानु पर्यो, भोजन जानु पर्यो, घर गृहस्थमा कहिले कुराहरू पढ्नुपर्छ, कहिले बिहारमा त तपाईँको घर गृहस्थीको कुराहरू आएर भन्टेहरूसँग समाधान माग्न आउँछ। घर गृहस्थी त बसेको होइन, तर घर गृहस्थीको लागि चाहिँ समाधान गरिरहनु परेको हुन्छ। ओहो ल फलाना मान्छेले त तपाईँ कहाँ जानु रे, मलाई त तपाईँ कहाँ गयो भने चाहिँ तपाईँले जे भन्नुहुन्छ त्यही गर्नु भनेर पठाएको छ भनेर कहाँदेखि मान्छेहरू आएर म त अचम्म। त्यो पनि बेलुका। उपासक किन बेलुका आउनुभयो यत्रो चाहिँ कति बजिसक्यो 8 बजिसक्यो त्यो 6 बजे अँध्यारो हुने बेलामा 8 बजिसक्यो त उपासकहरू किन फोनै गर्नु भएन ल भन्थे एकजना मान्छे कहाँ म गएको रे के भन्छ त्यो जात होइन जात त्यो देखाउन गएको रे उसले त यो भयो आयो रे त्यो भयो आयो रे यसो भयो रे तपाईको चाहिँ दुविधाहरू हटाउनको निमित्त जानु तपाईको चाहिँ त्यो विमल भन्दैका जानु त्यो विमल भन्दैले यो गर्ने कि त्यो गर्ने त्यो वैद्यले भनेको चाहिँ मानेन रे अब ल मैले भनेको विश्वास छैन भने अब जानु तपाईहरु त्यो भन्दैले जे भन्छ त्यही गर्नु जानु भनेर पठाएको रहेछ म त को रहेछ त्यो वैद्य भनेको त खै त्यो काठमाडौँको त्यो एउटा वैद्य छ तेरी नामुर वैद्य रे त्यसो भन्यो ल अब तपाईहरुको जीवनको चाहिँ निर्णय मैले गर्दिने त यसो विचार गरेर गर्नु न धर्मपूर्वक गर्नु न भनेको त खै हामीले त्यो नगर्न नसकेर त त्यो देखाउन गएको आजकल मान्छेहरु पनि त्यस्तो छ कि आफ्नो जीवन पनि अर्काको हैन हातबाट निर्णय गराएर उ गर्नुपर्ने हुन्छन् कहिलेकाहीँ आफूले गर्न नसकेपछि त गर्ने पर्यो त्यो पनि फेरि त्यो सही मान्छेको हातमा पर्यो भने त तपाईको जीवन सही हुन्ला कहिलेकाहीँ चाहिँ हामीले अर्काको हातबाट उ गर्नुपर्ने गलत मान्छेको हातमा पर्यो के हुन्छ हैन अनि मैले चाहिँ अब तपाईहरुको त्यस्तो जीवनको जिन्दगी भरको त्यो निर्णय म चाहिँ तपाईहरुलाई चाहिँ यो गर त्यो गर त भन्दैन हेर्नुहोस् म धर्म अनुसार यस्तो छ भनेर तपाईले भन्ने होला अनि तपाईहरुले निर्णय गर्नुस् न तपाईहरु पनि बुजुर्ग हुनुहुन्छ मेरो छोराको जीवनमा यस्तो भयो भन्ने यस्तो भयो त्यसपछि चाहिँ ल अब उहाँहरुले चाहिँ के भन्छ हामीले नसक्यो तपाईले भने जस्तै गर्ने अब मेरो छोराले पनि निर्णय गर्न सकेन मैले पनि निर्णय गर्न सकेन अब यस्तो देखाउँदाखेरि पनि हामीलाई विश्वास पनि लागेन अब त्यो देखाउँदाखेरि पनि तपाईको नाम लियो तपाईको आए तपाईहरुको चाहिँ भन्तेप्रति श्रद्धा भएको हुनाले त्यसो भनेर पठाएको होला नि त हैन तर तपाईले निर्णय गर्नुस् न भनेको त मान्दै मानेन ल त्यसपछि त मैले चाहिँ अब ल अब धर्मको कुरा अनुसार चाहिँ यस्तो छ भनेर चाहिँ लास्टमा चाहिँ भनेर पठाइदिए ल अब के गर्ने म त अब तपाईको घर गृहस्थीमा त्यस्तो चाहिँ मलाई चाहिँ नबाड्नुस् न भन्दै पनि मानेन अनि त्यसपछि त लास्टमा त्यो छोरो चाहिँ तपाईले भन्नुस् तपाईले भने जस्तो गर्छु तपाईले भने जस्तो गर्छु आज म भगवानलाई छोएर भन्छु भनेर त्यहाँ बिहारको भगवानलाई छोएर भन्टेलाई चाहिँ घोडामा छोएर ढोगेर भन्यो ल अब भएन अनि भनेपछि अनि मैले चाहिँ अब लास्टमा चाहिँ त्यसो हुँदाखेरि घन्टौं कुरा भयो 8 बजे आएको तपाईको कति भयो जहाँ फर्किँदाखेरि 10 बजे होला त्यसपछि त भनेर पठाइदिए अब पठाइसकेको अनि लास्टमा धर्मको अनुसार यस्तो छ हेर्नुस् है मैले चाहिँ यो व्यक्तिगत मैले तपाईलाई निर्णय गरिदिएको हैन मैले चाहिँ यो धर्म अनुसार चाहिँ धर्मता अनुसार चाहिँ तपाईलाई भन्दिएको अब त्यसै गर्नुस् भनेर भन्नेको अहिले त्यसो गरेर अहिले खुसी छ उसको बुवा चाहिँ धेरै खुसी बिहारमै खुसी भएको ल भन्तेले पनि यही भन्यो मैले पनि यही भनेको त छोरा मान्दै मानेन ल होइन छोरा ल भन्तेले पनि त्यही भन्नुभयो धर्मले पनि यही भन्छ भन्नुहुन्छ भनेपछि त मैले पनि छोरालाई यही भनेको अनि छोराले पनि अब त्यस्तै नै हो भने म मान्छु त बुवा भन्यो बुवालाई त्यसरी छोराले भनेपछि त्यो बुवा त खुसी भयो त्यो छोरालाई त ल भयो अब तिमीले त्यति भनेकोमा मलाई धेरै शान्त ल भन्टे भनेर चाहिँ ढोगेर सोगेर गयो अनि त हाँस उठ्छ कहिलेकाहीँ चाहिँ मैले चाहिँ म त्यसमा नजोड्ने भन्नेको हो तर चाहिँ त्यस्तो हुन्छ तै पनि कस्तो हुन्छ त भन्दाखेरि घर गृहस्थीको त्यस्तो काम गरिराखेर पनि स्वार्थ राखेर कसैलाई चाहिँ पक्षपात गरेर हैन एउटा भिक्षुले त्यस्तो के पनि गर्दैन त गर्दाखेरि पनि धर्मतापूर्वक धर्मले के भन्छ उनीहरूलाई सुनाउने हो यस्तो विषयमा धर्मले के भन्छ धर्मले चाहिँ दिए अनुसार तपाईहरु गर्नुस् हैन अब गृहस्थीहरुमा त तपाईको चाहिँ
हुन्छ नि त तपाईँको बन्धनहरू। यो गर्छु म भन्दाखेरि पनि गर्न नहुने, धर्मले यस्तो भन्छ भन्दा पनि गर्न नहुने, गर्न नपाउने। आफ्नो नाता हुन्छ, आफ्नो साथी हुन्छ, आफ्नो इष्ट हुन्छ, मित्र हुन्छ, थाहा छ उसलाई यो उसले असत्य गरेको, तैपनि चुप लाग्नुपर्ने हुन्छ। आफ्नो नाता परेको कारणले, आफ्नो साथी परेको कारणले छोप्नु पर्ने हुन्छ। धेरै गाह्रो होइन। त्यसैले चाहिँ यस्तो परिस्थिति नआओस्, घर गृहस्थीमा बसेर मैल नआओस्, धेरै सम्बन्ध संसर्ग र मित्रता बढाएर तपाईँको चाहिँ भय नआओस् भन्नुको खातिर बिहार भयो भने तपाईँको जीवन सहज सरल र उत्कृष्ट बनाउनको निमित्त धेरै धर्मतापूर्वक तपाईँको जीवनमा ऊर्जा शक्ति वृद्धि हुने, यो समाजको लागि चाहिँ एउटा नौलो किसिमको ऊर्जा शक्ति वृद्धि गराउने स्थान बन्छ। त्यो पुण्यं खेतङ अनुत्तरङ होइन, धर्मताको एउटा शिखर बिहार हुने भएको कारणले सुन्दर उचित बिहार निर्माण गरेर बहुश्रुतवान शील समाधि प्रज्ञाले सम्पन्न विद्वान भिक्षुहरूलाई बिहार दान गर्नु भनेर नै भगवान बुद्धले यो निर्देशन गर्नुभएको छ। यो कसको लागि? घर गृहस्थमा बस्ने उपासक उपासिकाहरूको लागि। त्यसैले धेरै उपासक उपासिकाहरूले पनि बिहारै एउटै बिहार होइन, विशाखा उपासिका अनाथ पिण्डिकले दान गरे जस्तो गर्न नसके तापनि बिहार निर्माण गर्दाखेरि अलिकति भए पनि आफ्नो पनि त्यो बिहारमा पार्नु, अलिकति भए पनि आर्थिक राखिदिन्छ। अहिले पनि हाम्रो ध्यान केन्द्र निर्माण गर्दै गर्ने भन्ने हाम्रो चाहिँ लागि पर्दाखेरि धेरै उपासक उपासिकाहरूले आफ्नो श्रद्धा अनुसार अलिकति त्यो बिहार निर्माणको लागि भन्दैले ध्यान केन्द्र बनाउन लागिरहनु भएको थियो। त्यसको पनि अलिकति म राख्छु भनेर चाहिँ त्यसमा सहभागिता भयो नि। त्यो सहभागिता हुनु पनि एक किसिमले बिहार दान गर्नु जस्तै त भयो नि। त्यो बिहार, त्यो ध्यान केन्द्र निर्माण भयो भने तपाईँको पनि त त्यसमा कुनै भूमिका रहिरहेको हुन्छ नि त, तपाईँलाई पनि त पुण्य लाग्छ। त्यसैले बिहार निर्माण गर्नुमा यसरी आफ्नो सहभागिता जनाउनु भनेको सम्पूर्ण दान गर्नु हो क्या उपासक उपासिकाहरू। यति कुरा तपाईँलाई याद गर्नुहोस्। त्यति याद गर्नुभयो भने तपाईँले ध्यान केन्द्र निर्माण गर्न लाग्नु भएको छ, मेरो अलिकति त्यसमा चाहिँ संलग्नता चाहिन्छ भनेर तपाईँले चाहिँ संलग्नताबाट छुट्नै सक्नुहुन्न। तपाईँले त्यसको अर्थ बुझियो भने चाहिँ तपाईँ कसरी छुट्न सक्नुहुन्छ? त्यसै निर्माण त्यसरी भयो भने अलिकति धेरै पनि होइन त विशाखाले जस्तो दान गर अनाथ पनि सकिँदैन नि। तपाईँको चाहिँ बर्मामा बस्दाखेरि भिक्षाटन जान्छु म, तपाईँलाई एउटा धेरै समय भयो आज अलिकति सुनाउँछु होइन। 1 घन्टा जति भिक्षाटन जानुपर्छ हामी। तपाईँले पण्डिता रामा भन्ने तपाईँ म्यानमारमा जानुभयो भने त्यो बिहार जानुहोस् त एकचोटि। भगौ भन्ने स्थान छ, त्यहाँ जङ्गलमा बिहार छ, तपाईँ एकचोटि त्यहाँ जानुहोस्। त्यो बिहार तपाईँको कुनै पनि नेपालको कुनै पनि यो 5 स्टार होटलभन्दा कम हुँदैन। त्यहाँ बस्ने, त्यहाँ खाने होइन, त्यहाँको व्यवस्थापन त्यो 5 स्टार भन्दा कम हुँदैन। त्यो बिहारमा विदेशीहरू यति आउँछ होइन हाम्रो बिहारमा। अब हाम्रो बिहार भन्नु पर्यो होइन। तर त्यहाँबाट हामी भिक्षाटन जान्छु 1 घन्टा जति दिनै पछि जानुपर्छ तपाईँको होइन। खाली खुट्टामा भित्रामा पानी परोस्, हुरी चलोस् जाँदाखेरि। त्यस्तो एउटा सहरै क्षेत्र हो। कुनै ठाउँमा त ठुल्ठुलो घर भएकाहरूले पनि भिक्षा दिनुहुन्छ। तर धेरै उपासक उपासिकाहरू यस्ता उपासक उपासिकाहरू छन् जसको घर चाहिँ छाप्रो मात्रै छ कि छाप्रोले बनाइरहेको त्यो घरमा बस्ने ती उपासक उपासिकाहरूले दिनै पछि भोजन दान गरिरहेकै हुन्छन्। उनीहरूको घर छाप्रो हुन्छ, तर 5 स्टार जस्तो बिहारमा आएर उनीहरूले आफूले खाने, आफूले लाउने, आफूले बस्ने, परिभोग गर्ने त्यो परिष्कारहरू भन्दा भिक्षुहरूको लागि त यति उनीहरूले चाहिँ ठुल्ठुला दानहरू गरिरहेको हुन्छ। छक्क लाग्छ कि मलाई चाहिँ।
अनि सम्झिन्छु कि भगवान बुद्धको त्यो वचनहरू सम्झिन्छु। उनीहरूले आफ्नो घरहरू छाप्रो भए पनि छाप्रो होस्, तर बिहार चाहिँ ठुलो होस् कि, त्यस्तो सोच्छ नि। मेरो घरमा छाप्रोमा पानी चुहिए पनि चुहियोस्, तर बिहारमा पानी नचुहियोस्, होइन। मेरो घर थोत्रो भए भओस्, तर बिहार चाहिँ राम्रो हुनुपर्छ भन्ने धारणा छ उनीहरू। किन? उनीहरूलाई थाहा छ कि बिहारमा यसरी पुण्य गर्नु, बिहारलाई विशाल बनाउनु र बिहारलाई चाहिँ राम्रो गर्नुमा कति पुण्य छ भन्ने कुरा उनीहरूलाई थाहा छ कि। हाम्रो नेपालमा त यत्रो बिहार किन चाहियो, त्यत्रो बिहार किन चाहियो भन्नेहरू पनि हुन्छ। अनि हाँस उठ्छ के मलाई। अब थाहा छैन त के गर्ने बिचराहरूलाई। अब कुनै दिन समय आयो भने मैले चाहिँ देशना गर्नु पर्ला भनेको आज मिलिन्द प्रश्नमा पनि अलिकति आयो नि, त्यही भएर मैले तपाईँहरूलाई सुनाइदिएको। धेरै समय भए पनि अब कथा सुनाउँदै गयो भने 1.5 घन्टा त त्यतिकै जान्छ, पुग्दैन के। लामो गरौँ भने अहिले तपाईँहरू पनि बिजी भइहाल्नु भयो, होइन। त्यसैले चाहिँ अब 1 घन्टा 1.5 घन्टामा भन्दा पनि बढी नजाने भनेर चाहिँ गरिहाल्यो। त जस्तो भए पनि संसर्ग सम्बन्ध मित्रता बढायो भने भय उत्पन्न हुन्छ भन्ने विषयलाई तपाईँले ध्यान दिनुहोस्। हो, यो सत्य हो। तर संसर्ग सम्बन्ध र मित्रता बढाउँदै लाग्दाखेरि तपाईँले धर्मता त्यसमा जोडियो भने तपाईँ भयबाट मुक्त हुन्छ। मैले तपाईँलाई यो सूत्र दिएको, यो मिलिन्द प्रश्नमा त छैन, मैले तपाईँलाई दिएको हो। अब सम्बन्ध त बढ्दै जान्छ हाम्रो, मित्रता पनि बढ्दै जान्छ, संसर्ग पनि बढ्दै जान्छ हाम्रो। अब यो बढाउँदै गयो भने कहिलेकाहीँ चाहिँ यी संसर्ग सम्बन्ध मित्रता बढाउँदै लाग्दाखेरि त्यसमा तपाईँले धर्मता मिसाइदिनुहोस्। धर्मता मिसाइदिनुहोस्, त्यहाँ तपाईँलाई भय आउँदैन। घर गृहस्थीमा बस्नुहोस्। घर गृहस्थी भनेको मैल उत्पन्न हुन्छ। हो कि होइन? हो। लोभ लाग्छ, द्वेष लाग्छ, मोह लाग्छ, होइन। कसैले घर ठडायो भने आफूलाई पनि ठडाउनु मन लाग्छ, कसैले खेत बढायो भने आफूलाई पनि खेत बढाउनु मन लाग्छ, कसैले के बजायो भने आफूलाई बजाउनु मन लाग्छ। घर गृहस्थीमा त नाना थरीका कार्यहरू हुन्छन्। घर गृहस्थीबाट तपाईँले छोड्नु सक्नु भएन। घर गृहस्थीमै बस्नुपर्ने भयो भने त्यसमा पनि तपाईँले धर्मता मिसाइदिनुहोस्। दान गर्ने, शील पालन गर्ने र भावनाभ्यास गर्ने, धर्मदेशना सुन्ने, परित्राण सुन्ने, भोजन दान गर्ने अनि इत्यादि। धर्मता भनेको त्यस्तो। त्यो धर्मता, धर्मले जसरी भनिएको छ घर गृहस्थीलाई बस्दाखेरि जीवनयापन गर्ने, त्यहाँ त्यसरी नै धर्मले भनिए जस्तै तपाईँले जीवनयापन गर्नुभयो भने त्यहाँ धर्मता मिसिन्छ। अनि त्यहाँ तपाईँको के उत्पन्न हुँदैन? मैल उत्पन्न हुँदैन, रज उत्पन्न हुँदैन, होइन। र मुनिहरू, त्यागीहरू, भिक्षुहरूले संसर्ग बढाउँदैन, घर गृहस्थीमा पर्न रुचाउँदैन। अब तपाईँहरू त त्यागी पनि होइन, भिक्षु पनि होइन, घर गृहस्थमै बस्नु परिरहेको छ। तपाईँहरूले घर गृहस्थ त्याग्न सक्नु भएन भने तापनि चिन्ता नलिनुहोस्। तपाईँको घर गृहस्थ जीवनमा तपाईँले धर्मता मिसाइदिनुहोस्। धर्मता मिसाइदिनुहोस्। त्यागी जीवनहरूले जसरी बिहान उठ्ने बित्तिकै मैत्री भावना गर्छ, सुत्नु अगाडि मैत्री भावना गर्छ, धर्मका कार्यहरू गर्छ, शील पालन गर्छ, समाधि वृद्धि गर्छ, प्रज्ञा वृद्धि गर्छ, बस तपाईँले पनि समय मिलाएर घरैमा बसे तापनि तपाईँले त्यहाँ धर्मता मिसाइदिनुहोस्। धर्मता मिसाइदिनुहोस्, तपाईँको जीवन पनि त्यागी जीवन जस्तै हुन्छ कि। त्यसपछि तपाईँलाई भय पनि आउँदैन, मैल पनि आउँदैन। तपाईँ शुद्ध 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 हुने अवसर पाउनुहुन्छ। त्यस्ता व्यक्तिले अनि के गर्छन् त भन्दाखेरि दानशील भावनाले कुशल कर्मको यथार्थता जानेपछि ती घर गृहस्थीहरूले चाहिँ बिहार निर्माण, ध्यान केन्द्र निर्माणमा उनीहरूले सहभागिता जनाउँछ। त्यति गरिदिनुहोस् ल, त्यति गरिदिनुहोस्। अन्तमा त भगवान बुद्धले भन्नुभएको हो नि त, सुन्दर उचित बिहार निर्माण गरेर भिक्षुहरूलाई बास बसाल्नु। यो सम्पूर्ण बुद्धहरूले प्रशंसा गरिएको कुरा हो। यो बिहार दानलाई सम्पूर्ण बुद्धहरूले प्रशंसा गर्नुहुन्छ। बिहार दान गर्नु भनेको सम्पूर्ण दान गर्नु हो, जसमा दानशील भावनाले कुशल कर्महरू अभिवृद्धि हुन्छन् भने दाताहरूको लागि त्यो पुण्य लागिरहन्छ। त्यसको अंश लागिरहन्छ कि, अंश पाउँछ भनेको।
हैन। त्यसैले पनि हामीले पनि एउटा सुवर्ण अवसर है तपाईहरुलाई मैले त्यो गरेको चाहिँ होइन, ध्यान केन्द्र निर्माण गर्दैछौँ हामी पनि। त्यसको लागि धेरै उपासक उपासिकाहरूले सक्दो श्रद्धा गच्छेले नसकिने किसिमले होइन, सक्दो तपाईहरुले पनि त्यसमा चाहिँ सहभागिता जनाउनु भयो भने तपाईहरुको लागि पनि बुद्धले प्रशंसा गर्ने कार्य तपाईले सम्पादन गर्नुभयो भन्ने कुरामा ढुक्क भएर मनमा प्रीति राखेर तपाईले दान गर्न सक्नुहुन्छ। हामी लाग्दैछौँ अब बिस्तारै त्यो निर्माण भएपछि। तर म के भन्छु त भन्दाखेरि ध्यान केन्द्र निर्माणको लागि आर्थिक सहयोग मात्र नगर्नुहोस्, पछि ध्यान केन्द्र बनेपछि तपाईहरु ध्यान बसेर पनि सहयोग गर्नुहोस्, सहभागिता जनाउनुहोस्, त्यो पनि ठुलै फेरि पुण्य हो फेरि। त यसरी भगवान मिलेन्द्र राजालाई नागसेन पन्तले यसरी भगवान बुद्धको यो वचन दुविधा युक्त भयो भन्ने विषयलाई लिएर जुन मिलेन्द्र राजाले प्रश्न गर्नुभयो त्यसको उपर नागसेन पन्तले यसरी स्पष्ट रूपमा जवाफ दिएपछि मैले पनि केही यो थपथाप गरेर तपाईलाई उदाहरणहरु दिएर गरे हैन। र यसको लागि यो मिलेन्द्र राजालाई नागसेन पन्तले यसरी सम्झाउँदाखेरि नागसेन पन्तले त सम्झ्यो भने अब तपाईहरु पनि नसम्झिने कुरै भनेन। तपाईहरु पनि नागसेन मिलेन्द्र राजा भन्दा कम त छैन नि, धेरै जानिसक्यो, धेरै बुझिसक्यो। यो सबै मिलेन्द्र राजाले जानेको तपाईले पनि जान्दै छ। त मिलेन्द्र राजाले साधु साधु भन्थे, नागसेन मैले बुझेँ भिक्षुहरुको जीवन कस्तो हुन्छ, गृहस्थीहरुको जीवन कस्तो हुन्छ, भिक्षुहरुले कसरी चाहिँ विचार धारणा व्यक्त गर्नुपर्छ र गृहस्थीहरुले कसरी जीवन यापन गर्नुपर्छ हैन। यसरी धर्मतालाई चाहिँ समावेश गरेर हैन गृहस्थीहरुले पनि आफ्नो जीवनलाई कसरी अगाडि बढाउनु पर्छ र भिक्षुहरुले पनि आफ्नो जीवनलाई कसरी चाहिँ अगाडि बढाउनु रहेछ भन्ने कुरा मैले बुझेँ। अब मेरो दुविधा हट्यो, सन्देह हट्यो, मेरो मन शीतल भयो, शान्त भयो, साधु साधु भन्थे भनेर अनुमोदन गरे। ल उपासक उपासिकाहरु आजको लागि चाहिँ मैले देशना यही मैले क्रमशः गरे, अलिकति लामो पनि भयो, 10:30 पनि भइसकेको छ। र आज पुण्यानुमोदन गर्नु अगाडि मैले चाहिँ यहाँ उपासक उपासिकाहरु के उपासक उपासिकाहरुको चाहिँ यहाँ श्रद्धालाई चाहिँ अनुमोदन गर्नु आवश्यक छ। कसैको छुट्टियो भने त बर्बाद हुन्छ भनेर मैले यहाँ सोचिरहेको छु हैन। अब यहाँ चाहिँ सुनिला महर्जन उपासिकाको उहाँको चमा भनेर 8 महिनाको तिथि बिहारमा आउँदाखेरि अस्ति नै उहाँले भन्नुभएको छ। नाम रीता महर्जन, कालीमाती काठमाडौँ। उहाँको चाहिँ सुगति निर्माण कामना गरेर पनि तिथि पर्नु हुने चाहिँ उहाँ चाहिँ रीता महर्जनको सुगति निर्माण कामना गरेर पनि हामीले पुण्यानुमोदन गरौँ है। त्यसपछि यो अरु पनि छ। यहाँ हाम्रो एकजना उपासक हुनुहुन्छ, साह्रै नै श्रद्धा राख्ने उपासक हुनुहुन्थ्यो है। उहाँ बित्नु भएको 8 महिना पुगेको रहेछ। अस्ति हामीले चाहिँ सम्पर्क भयो। तीर्थराज वैद्य चाकुपाट भनेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ प्रवीण रत्न साकीज्यूले अस्ति पठाउनु भएको छ है। उहाँ चाहिँ तीर्थराज वैद्य चाहिँ आज पनि हुनुहुन्छ, आज पनि भइसकेको। साह्रै श्रद्धा, म बेला बेलामा उहाँको घरमा धेरै भोजन पनि जान्छु, धेरै कुरा मिल्ने। उहाँ चाहिँ अब अलिकति बुजुर्ग पनि हुनुहुन्थ्यो अनि औषधिको काम पनि गर्नुहुन्छ हैन। भन्तेहरूलाई त औषधिहरू कति दान गर्नुहुन्थ्यो, अन्तमा मैले चाहिँ भेट्नै पाएन है। उहाँ पनि अब बित्नु भएको पनि 8 महिना भइसकेको छ है। र उहाँको 8 महिनाको उपलक्ष्यमा है रोशनी शाक्य उहाँको छोरी, उहाँको सम्पूर्ण परिवारबाट सुगति निर्माण कामना गरेर भोजन दान परित्राण पुण्यानुमोदन गर्नको निमित्त श्रद्धा दान स्वरूप रु 1500 पनि श्रद्धा व्यक्त गर्नु भएको छ। त्यसैले रोशनी शाक्य उपासिका लगायत सम्पूर्ण परिवारहरूको लागि धेरै धेरै साधुवाद र बितेर जानु हुने हाम्रा श्रद्धालु उपासक तीर्थराज वैद्य चाकुपात उहाँ उपासकलाई सुगति निर्वाण प्राप्त होस् भनेर पनि आशिका गरेर हामीले पुण्यानुमोदन गरौँ। हाम्रो पद्मरत्न शाक्य पनि उहाँको ज्वाइँ पनि हुनुहुन्छ है। त्यसपछि अन्य यहाँ चाहिँ बाँकी भएको अरू पनि छ कि भनेर र अर्को चाहिँ यहाँ बुद्ध लक्ष्मी बज्जाचार्यको जन्मदिनको उपलक्ष्यमा पनि उहाँले परित्राण आशीर्वाद हैन र विभिन्न भोजन दान गर्ने पनि श्रद्धा व्यक्त गर्नुभएको छ।
उहाँ चाहिँ पोखरा बागले टोल भनेर भन्नुभएको छ। बर्थडे जन्मदिनको उपलक्ष्यमा रहेछ। उहाँ उपासिका पनि धर्मदेशना सुन्नुहुन्छ है। उहाँले बेला बेलामा यस्ता अवसरहरूमा पुण्य सञ्चित गर्दै आउनु भएको छ र अहिले पनि आज हाम्रो फ्राइडे शुक्रबारको दिन उहाँको जन्मदिन परेको उपलक्ष्यमा जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु मङ्गल कामना पनि गरे र उहाँले श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ बुद्धलक्ष्मी बजाचार्यले फेरि एकपल्ट जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे है। अनि यो त सोमबारको भयो। यो चाहिँ कहिलेको भयो फेरि? आजलाई यति नै होला। केही छुट्टिएको छ भने भन्नु होला। यति नै हो। कहीँ छुट्टिएको छ कि हो फेरि? र यो सिल हिरातुला दरको यो चाहिँ वेडनेसडे थर्सडे आज शुक्रबार यो त हिजो भनिसके। ल आजको लागि यति नै होला उपासक उपासिकाहरू। अन्तमा हामी पुण्यानुमोदन गरौँ है। धेरै कुराहरू अब व्यक्त भइसकेको छ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यक भन्ते लगायत स्याडो उपन्यता वंशलाई पनि यो पुण्य लाभ भयो। उहाँहरूको पनि सुगति निर्माण कामना गरौँ। साथसाथै आजको दिनमा चाहिँ जति पनि बितेर जानुभएका जन्मदिन परेका सबै उपासकहरूलाई साधुवाद र देवता सत्वप्राणी अमनुष्य र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस् भनेर हामीले चाहिँ अनुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैलाई साधुवाद। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।